like to call the Mohan Raut, today's mentor for the session, to start the session officially. Mohan Raut, the space is all yours. Oh, thank you so much, Ravi Lamisani. So, before starting the session formally, I would like to introduce myself in this platform. And the session is going to be of video editing session with Filmora. And we're going to discuss about what is Filmora, and we're going to explore about Filmora. There every tools, each and every tools right there is mentioned in the agendas. Okay. Now, this is me, Mohan Raut, currently working as a core team at Hackfiber. So, briefly introducing myself, I am a student at HSS College, pursuing my bachelor in Computer Science and Information Technology. And I am currently in 4th semester right now. And besides that, I am also a team leader at ISEC Nepal, which is an international youth leader organization. And again, core team at Hackfiber, working. And a secretary at CSIT Association of Nepal. And I love to travel, work out, and besides that, my interest is in video editing, graphic designing, and programming. Okay, this is pretty much about my introduction, and I would like to move formally towards today's event, that is video editing session. Video editing is the manipulation and arrangement of video shots. Kyo bhanda khari video editing bhaneko chai hamile chai yo sana sana video clips haru huncha ni tyo क्लिप्सहरूलाई चाहिँ एउटा भिडियो इडिट गरेर चाहिँ एउटा फर्मल तरिकाले चाहिँ एउटा मेसेज प्रोभाइड गर्नु होइन द्याट इज एक्चुअली द भिडियो एडिटिङ. हाम्रो चाहिँ क्लिप्समा हुन्छ भिडियो एडिटिङहरू. त्यो भिडियो एडिटिङहरूलाई चाहिँ एउटा प्लेटफर्म लाइक अब फिल्मवाला जस्तै सोनी भेगास प्रो, एडोब प्रिमियर प्रो होइन, आफ्टर इफेक्ट्स इज देयर, त्यो सबै युज गरेर, यो टुल्सहरू युज गरेर चाहिँ एउटा भनौँ न एउटा प्रोफेसनल मेसेज टु एनिथिङ लाइक एबाउट प्रेजेन्ट सिनेरियो, अनि त्यसपछि द्याट कुड बी टेलिकास्ट थ्रु आउट द टेलिभिजन, अनि त्यसपछि फिल्म्सहरू, अनि त्यसपछि इन्फर्मेसन प्रोभाइडेसनको कुराहरू होइन, अनि त्यसपछि भिडियो एडभर्टाइजमेन्ट अनि भिडियो एसेस एन्ड वाट आफ्टर भिडियो एडिटिङ गरिसकेपछि के गर्ने होइन. एन्ड लेट्स गेट इन टु द डेमो. सुरुमा चाहिँ के आउँछ भन्दाखेरि यसमा यो फिल्मवाला 9 न्यू प्रोजेक्ट स्टार्ट गर्ने कि ओपन प्रोजेक्ट स्टार्ट गर्ने होइन. ओपन प्रोजेक्ट भनेको चाहिँ आफूले यो भिडियो एडिटिङ सेसन चाहिँ यो भिडियो एडिट गरेर कतैतिर सेभ गर्नुभएको छ कतैतिर फाइलहरूमा भनेपछि चाहिँ त्यहाँ गएर चाहिँ ओपन गरेर चाहिँ यसमा चाहिँ फेरि रिब्याक फिल्मवालामा चाहिँ इडिट गर्न सक्नुहुन्छ त्यो भिडियोहरूलाई, आफूले सेभ गरेको भिडियोहरू. अनि न्यू प्रोजेक्ट भनेको चाहिँ आफूले चाहिँ अब कुन प्रोजेक्टमा काम गर्न लागेको होइन, त्यसमा चाहिँ ऊ गर्न सकिन्छ. न्यू प्रोजेक्ट गरिसकेपछि नयाँ स्क्रिन आउँछ होइन. मैले चाहिँ त्यहाँ एस्पेक्ट रेसियो पनि थियो, त्यसमा चाहिँ 16:9 भनेर थियो. यो पपअप हुन्छ, यसलाई चाहिँ क्लोज गरिदिँदा हुन्छ यो होइन. अनि त्यसपछि मैले चाहिँ यसलाई चाहिँ कसरी अब स्क्रिनसट गरेर, अनि त्यसपछि मलाई चाहिँ हल्का यो इन्टरफेस बुझाउँछ है त यसमा गएर. सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ इन्टरफेस हो है त, यो भिडियो एडिटिङ स्टार्ट गर्नुभन्दा भिडियो यो फिल्मवालाको चाहिँ यो इन्टरफेस हो. यो यति इन्टरफेस चाहिँ जहाँ राम्रोसँग बुझ्यो भने चाहिँ मजाले भिडियो एडिट गर्न सकिन्छ कि. यो यतातिरको यो जुन छ नि यो भागलाई चाहिँ के भन्छ भन्दाखेरि यो प्रिभ्यू स्क्रिन हुन्छ. हामीले चाहिँ जति पनि भिडियोहरू हुन्छ नि टाइमलाइनमा राखेर अनि त्यसपछि एडिट गरेर हुन्छ, यो सबै यहाँ देखिन्छ कि होइन. नदेखेर चाहिँ अनि भिडियो एडिट गरेर छ देखेन भने त मजा आएन नि होइन. हो त्यो स्क्रिनहरू चाहिँ त्यो भिडियो प्रेजेन्ट गर्ने स्क्रिन भनेको चाहिँ यो हो. अनि त्यसपछि हामीले चाहिँ सबै फाइलहरू हामीले चाहिँ यहाँ इम्पोर्ट गर्नुपर्छ त्यो फाइलहरूलाई चाहिँ. यसमा चाहिँ हामीले यो जुन सेक्सन छ नि यसभित्र चाहिँ हामीले आफ्नो र फाइलहरू हुन्छ नि आफूले क्यामेराले खिचेको मोबाइलले खिचेको फोल्डरहरू चाहिँ डिस्क आफ्नो फोल्डरहरूबाट ल्यापटपको हार्ड डिस्कहरू जहाँ स्टोरेज गरेको छ त्यहाँबाट चाहिँ यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ. कसरी इम्पोर्ट गर्ने भन्ने कुराहरू पनि मैले सिकाउँछु. अहिले चाहिँ बेसिक यो के रहेछ भन्ने कुराहरू मात्रै बुझौँ. अनि यो भनेको चाहिँ यति जति देख्नु भएको छ यो सबै टाइमलाइन भन्छ यसलाई चाहिँ. यसमा चाहिँ हामीले चाहिँ यो माथिको यहाँ भएको चाहिँ भिडियोहरू जुन हुन्छ नि यसलाई चाहिँ यहाँ राखेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ टाइमलाइनभित्र. टाइमलाइनभित्र राखेर चाहिँ अनि मात्रै एडिट गर्न सकिन्छ. यसमा चाहिँ ल्याउने मात्रै होइन, थुपार्ने सबै भिडियोहरू मजाले, अनि त्यसपछि यसबाट चाहिँ यहाँ ड्र्याग ड्रप गर्ने मात्रै हो यसबाट चाहिँ होइन. अनि यहाँ आइसकेपछि चाहिँ एडिट गर्न चाहिँ स्टार्ट हुन्छ हाम्रो भिडियोहरू. अनि यतातिर देख्नुहुन्छ होइन यो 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 अडियोको फाइल छ होइन. यो अडियोको फाइलमा चाहिँ हजुरले अडियो मात्र ल्याएर ड्र्याग ड्रप गर्नुपर्ने हुन्छ. अनि यसमा भिडियोहरू छ, अनि भिडियो भने चाहिँ यसमा चाहिँ भिडियो ल्याएर राख्नु पऱ्यो होइन. अनि त्यसपछि यहाँनिर यो बटन देख्नुहुन्छ, यसमा चाहिँ यो लेयरहरू भन्छ कि यसलाई चाहिँ, जस्तै यो 1 लेयर, यो 2 भयो,
यो चाहिँ थ्री लेयर, यसलाई चाहिँ अझै एड गर्नु पऱ्यो नि त। हाम्रो भिडियोहरू त कति कति हुनसक्छ कति हुनसक्छ होइन, लेयर भनेको चाहिँ अब लेयर कन्सेप्टहरू पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जस्तै लेयर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, इफ यु आर फेमिलियर विथ यो फोटोसप, एडोब इलस्ट्रेटर, अनि त्यसपछि अरू डिजाइनिङ थिङ्सहरू, लेयरले चाहिँ अति नै हेल्पको लेयर कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ र अति नै हेल्प गर्छ यसले चाहिँ। इफ यु आर फेमिलियर विथ द्याट, यसमा चाहिँ मजाले वर्क गर्न सजिलो हुन्छ। लेयर भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तै मेरो यहाँ है यो बुक छ अरे, एउटा बुक छ अरे होइन, अनि मैले यसलाई चाहिँ माथिबाट चाहिँ अर्को बुक ल्याएर चाहिँ हेराखेँ होइन, भनेपछि यो तलको चाहिँ माथिकोले छेकेँ नि त है। यस्तै हो ट्याक्कै, यो भिडियो यहाँ मैले भिडियो राखेको छु ल, यहाँ मैले एउटा भिडियो राखेको छु होइन, अनि यता माथि पनि अर्को भिडियो राख्यो भने यस्तै छेउमा, भनेपछि यो माथिकोले चाहिँ यो तलकोलाई चाहिँ ढाकिदियो कि, यो माथिको चाहिँ पिले हुन्छ अनि यो तलको चाहिँ पिले हुँदैन, यो कुरा नै अहिले हेर्छौँ होइन हामीले। अनि त्यसपछि हाम्रो चाहिँ बेसिक अब यहाँ मिनी मेन्युजहरू छ, यो चाहिँ डाउन मेन्युहरू होइन, मिडिया छ, अडियो, टाइटल्सहरू, ट्रान्जिसनहरू, इफेक्ट्सहरू, एलिमेन्ट्सहरू, स्प्लिट स्क्रिनहरू भन्ने छ। अनि त्यसपछि यो माथिको चाहिँ अप्पर मेन्यु है, यसमा चाहिँ फाइल, इडिट, टुल्स, भ्यू, एक्सपोर्ट, अनि यो सबै कुराहरू हेर्छौँ। यति नै हो इन्टरफेस चाहिँ हल्का बुझ्नुपर्ने होइन ल। अब हामी चाहिँ सबै हल्का बुझ्यो होला सबैले यो इन्टरफेसको बारेमा चाहिँ। अब चाहिँ हामी के गर्छौँ भनेदेखि, इम्पोर्ट गर्छौँ है त। जस्तै अब सुरुमा चाहिँ के गरौँ भनेदेखि, हामीले चाहिँ लेट्स स्टार्ट विथ यो अडियोहरू होइन, पहिले सुरुमा चाहिँ म के गर्छु भनेदेखि, लेट्स स्टार्ट विथ मिडिया। मिडियामा चाहिँ के हुन्छ भन्दाखेरि, ड्रप यर भिडियो फाइल्स इमेजेस अर अडियो हियर अर क्लिक हियर टु इम्पोर्ट मिडिया भनेछ नि। एकचोटि क्लिक गर्दाखेरि चाहिँ, लेफ्ट क्लिक गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो काँडिएर छ त होइन फाइल फोल्डरहरू चाहिँ, त्यसले अब आफ्नो भिडियोहरू चाहिँ खोज्नु पऱ्यो। अनि त्यसपछि मैले अब सेभ गरेको भिडियो फोल्डरहरू चाहिँ कहाँनिर छ भन्दाखेरि, यसको लागि यसमा छ होइन, म चाहिँ यसमा गएर चाहिँ अब फोटोजहरू चाहिँ इम्पोर्ट गर्न सक्छु कि यसरी है। अनि त्यसपछि ओपन गरिदिन्छु मैले, अनि यसमा आएर इम्पोर्ट भयो कि है। यो इम्पोर्ट भइसकेपछि अझै यसमा आएको छैन कि होइन, अब यसमा यो यसलाई भन्छ यो रातो स्क्रिन, यो रातो देखिरहनु भएको छ हजुरहरूले, यो रातोमा चाहिँ यो कैँची पनि छैन। कैँची भनेको चाहिँ काट्ने कि ट्याक्क होइन, आफ्नो कैँची घरमा राखेको कैँची जस्तै हो चाहिँ, ट्याक्क केही सामान काट्छ नि यसले चाहिँ भिडियोहरू फोटोहरू यताउता सब काट्छ कि। अब अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ, अब यस्तो गर्दाखेरि ल यो कुराहरू गर्नु अहिले, अर्को अरू अरू बुझ्नुपर्ने कुराहरू भने के, यहाँ हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ यसलाई यो माउसको लेफ्ट क्लिक गरेर चाहिँ यसलाई चाहिँ तन्काइरहेको छु होइन। तन्काइरहनु मतलब के भन्दाखेरि, मैले चाहिँ यहाँ ल्याएर सर्ट एन्ड लङ मैले यहाँ ड्र्याग गरेँ होइन, यहाँ ड्र्याग गरेँ कि। अनि त्यसपछि ड्र्याग गरिसकेपछि मैले चाहिँ अब कुन कतिको जुम लेभलमा चाहिँ आफूले काम गर्ने कि होइन, अब खतरा धेरै ठुलो फाइल छ अरे होइन, एक दुई घन्टाको भिडियो नै बनाउनु पऱ्यो अरे आफूले, त्यति बेला त हाम्रो त कति हुन्छ कति हुन्छ भिडियो होइन। अहिले चाहिँ हामी त्यति घन्टाकै गर्दैनौँ, जस्ट बेसिक चाहिँ हजुरहरूलाई चाहिँ त्यतिसम्म चाहिँ गराउन सकिन्छ कि हजुरहरूले चाहिँ त्यो तरिकाले पनि इडिट गर्न सक्नुहुन्छ अब चाहिँ फिल्ममा होइन। अनि मैले चाहिँ अब यसलाई चाहिँ सानो बनाएँ होइन, यो सानो बनाएपछि यो टाइम लाइन छ नि, टाइम यो टाइमहरू यो चाहिँ स्रिङ्क हुँदै जान्छ कि, खुम्चिँदै जान्छ होइन। जस्तै अब सुरुमा यहाँ हेर्दाखेरि होइन, यो मिली सेकेन्डको मिली सेकेन्डमा भइरहेको छ होइन, 2 सेकेन्ड 10 मिली सेकेन्ड भइरहेको होइन, 2 सेकेन्ड यो टाइम फ्रेमहरू 0 सेकेन्डदेखि स्टार्ट भइरहेको। अब यो मिली सेकेन्ड भन्छ यसलाई चाहिँ सुरुको यो देख्नु भएको छ नि हजुरहरूले, ल ठिक छ, यो देखिरहेको छ होइन यो अगाडिको 0000000 यो लास्टको भनेको चाहिँ यसले मिली सेकेन्ड बढाउँछ। अनि त्यसपछि यो सुरुकोले चाहिँ आवर देखाउने भयो, अनि यसले चाहिँ सेकेन्ड, यसले चाहिँ मिनट देखाउने भयो, अनि त्यसपछि कसले सेकेन्ड देखाउने भयो, अनि त्यसपछि कसले मिली सेकेन्ड होइन। अब कति डिटेलनेस भनेर चाहिँ काम गर्ने तरिका चाहिँ यो सेकेन्ड मिली सेकेन्डहरूले चाहिँ हेल्प गर्छ कि हजुरहरूलाई। अब जस्तै मैले अब यसलाई चाहिँ यो चाहिँ 5 कति समथिङ कति कति सेकेन्डको भिडियो छ होइन, जस्तै म 5 सेकेन्डको गराएँ यसलाई, अनि 5 सेकेन्डको गराइसकेपछि अब यो भिडियो चाहिँ 5 सेकेन्डको लागि 5 सेकेन्डसम्म चल्छ कि है, यो फोटो भनौँ 5 सेकेन्डको लागि चल्ने भयो। अनि यो प्लेयरको काम के हो भन्दाखेरि, यो प्लेयरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, जस्तै अब हामीले चाहिँ मैले चाहिँ स्पेस दाबेर चाहिँ यो प्ले गरिरहेको छ होइन, यो प्ले भइरहेको छ कि होइन, प्ले भइरहेको छ, यो चाहिँ 5 सेकेन्डमा गएर रोकिन्छ। अनि त्यसपछि मैले यसलाई स्क्रिन गरेँ, स्क्रिन गरेपछि यो चाहिँ सानो हुँदै जान्छ कि, 5 सेकेन्डै हुन्छ होइन, तर अब यसमा चाहिँ 5 सेकेन्ड भनेर देखाएन कि है, यो मजाले अनि एक्सटेन्ड गरेर हेऱ्यो भने चाहिँ 5 सेकेन्ड देखाउँछ, तर यसरी गर्दाखेरि चाहिँ देखाउँदैन। यति कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ,
अब यो प्लेहरूले चाहिँ गर्ने काम भनेको चाहिँ यसले चाहिँ भिडियो प्ले गर्दाखेरि चाहिँ यो ठाउँमा गएर बस्छ होइन, यो आफै प्ले हुन्छ, अनि कहाँनिर गएर रोक्ने, कहाँनिर गएर कट गर्ने भन्ने कुरा चाहिँ यसले ऊ गर्छ के, नेभिगेट गरेर हुन्छ कि है। अनि त्यसपछि जस्तै मैले एनएरको काट्दै होइन, अब भनेपछि यो छुट्टै फाइल हो, यो छुट्टै फाइल हो कि बुझ्यो होइन। अब यसलाई चाहिँ मैले डिलिट गर्ने यताउता, अब जे गर्ने नि गर्दा नि भयो, यही यो काट्ने काम चाहिँ यसको होइन। अब अरूहरू टुल्स भनेको चाहिँ यसमा अघि मैले कुरा गरेको थिएँ, यसमा चाहिँ अब एड भिडियो ट्र्याक भनेको छ होइन, भिडियो ट्र्याक जस्तै अब यहाँ 3 छ, अब यहाँ 4 वटा भिडियो ट्र्याक चाहियो भने चाहिँ 4 वटा भयो। जस्तै अब मलाई अब यहाँ एड अडियो ट्र्याक भनेको छ, अनि अडियो एउटा मात्र थियो अघि, अहिले 2 भयो। जस्तै यहाँ अडियो ट्र्याकमा चाहिँ ल ठिक छ, यहाँ 2 थियो अहिले 3 भयो होइन। यो लेयरहरू चाहिँ थपिँदै जान्छ, हामीले चाहिँ अब कस्तोमा कस्तो उसमा सेक्सनमा चाहिँ काम गरेर हुन्छ, कति बेला चाहिँ लेयरहरू धेरै चाहिने भइरहेको हुन्छ, कति बेला चाहिँ धेरै चाहिँदैन लेयरहरू। त्यसकै कुराहरू भयो। इफ एनिथिङ इफ एनी वान इज आस्किङ क्वेसन छैन होइन, सो वी आर 49 ठिक छ। म चाहिँ यसको उहरू गर्दा गर्दै प्रेजेन्ट गर्दा गर्दै हजुरहरूको मेसेजहरू चाहिँ हेर्न मिल्दैन, इफ देयर इज मेसेजेस होइन केही क्वेसनहरू छ भने आई वुड लाइक टु सजेस्ट रवि लामिस होइन, प्लिज पिन नि है मलाई गर्दा हुन्छ। अनि त्यसपछि अब सुरुमा चाहिँ के गरौँ भन्दा, अब के गरौँ भनेदेखि हामीले चाहिँ प्लेहरूको बारेमा पनि थाहा पायौँ होइन, यसको कुराहरू थाहा पायौँ, अनि अब चाहिँ जस्तै हामीले यो प्ले उसमा स्क्रिनमा कसरी प्रेजेन्ट गर्ने कुरा पनि थाहा भयो होइन। जस्तै मैले यो गरिसकेपछि यहाँ आफै प्रेजेन्ट हुन्छ कि यो स्क्रिन होइन, अब यसलाई चाहिँ यहाँनिर देखिरहनुहोस् हजुरहरूले होइन, यो जस्तै यहाँ फुल भनेछ, यो फुल भनेको चाहिँ तपाईँको जुन क्वालिटी छ नि यो ओनर चाहिँ फिल्म ओनरले प्रोभाइड गर्ने त्यो ओरिजिनल क्वालिटी चाहिँ प्रेजेन्ट हुन्छ कि। जस्तै मैले अब यहाँ 1/8 1/16 गऱ्यो भने यसको क्वालिटी चाहिँ अलिक कम भइदिन्छ त्यो पहिलाको भन्दा है, अलिक कम भयो नि होइन। अब तपाईँले चाहिँ कुन अब आफ्नो पिसी हेरेर हुन्छ, कसैकोले राम्रैसँग अब चाहिँ रेन्डर गरेर आउँछ भिडियोहरू, अनि त्यस्तो गर्दा मेरोले चाहिँ अब 1/2 पनि ठिक हुन्छ, मजाले स्मुथसँगै स्मुथ चलिरहेको हुन्छ यसले चाहिँ। अब हामीले चाहिँ के गरौँ भनेदेखि अडियोहरू हेरौँ होइन, अब अडियोमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ चाहिँ अब थुप्रो हुन्छ कि वन्डर फिल्मभित्र नै धेरै अडियोहरू हुन्छ, अनि त्यसपछि यहाँ डबल क्लिक गर्यो भने डाउनलोड गर्छ कि आफै होइन, आफै डाउनलोड गरिदिन्छ अनि यो युज गरेर पायो कि है। यसले चाहिँ टन अब यहाँ प्रिसेटहरू छ, टन डिफल्ट अडियोहरू प्रोभाइड गरेर आएको छ, अनि त्यसपछि विल प्रोभाइड यु रिसोर्स अनि रिसोर्स पनि, अनि वर यु क्यान गेट द डिफरेन्ट अडियो, अनि त्यसपछि इफेक्ट्सहरूको कुराहरू, अनि लास्टमा इफ एनीबडी वान्ट्स द्याट प्लिज स्टे अप टु द्याट होइन। अनि त्यसपछि हाम्रो चाहिँ यो मैले चाहिँ के कुन युज गरेँ भन्दाखेरि अहिले चाहिँ यो युज गर्छु है त, मैले डाउनलोड गरिसकेको, अनि अब सिधै ड्र्याग ड्रप हो कि है, मजाले यहाँ ल्याउने अनि त्यसपछि यहाँ राखिदिने कि, अनि त्यसपछि अब यो त पुरै छ नि त होइन, अब यो कहाँ कहाँसम्म चाहिँ थाहा छैन। अब यसरी ल्याउनु भन्दाखेरि नि यो त अब हामीले चाहिँ यो टाइमलाइन चाहिँ अब सिनिङ गर्नु पऱ्यो कि, त्यसलाई अब नजिक ल्याएर काम गर्नुको लागि कि है, धेरै लामो रहेछ भनेपछि यो चाहिँ कति कतिको रहेछ त भन्दाखेरि 3 मिनट 3 मिनट 30 सेकेन्ड समथिङ 15 सेकेन्डसम्मको रहेछ है। अब यो अडियो चाहिँ यो अडियोमा अडियोको प्रोपर्टीहरू के हुन्छ भन्दाखेरि तपाईँको यो अडियोमा आइसकेपछि अडियो निकाल्ने तरिका पनि थाहा भयो होइन, भिडियोहरूमा अडियो चाहिरहेको हुन्छ नि त, हजुरहरूले भिडियो खिच्नुहुन्छ अनि त्यसपछि त्यसमा चाहिँ अब भिडियो खिच्दाखेरि साउन्डको क्वालिटी राम्रो भइदिन्न, अनि त्यसपछि कति बेला आफैले अब त्यो भिडियोलाई चाहिँ यसमा फिल्ममा राखेर अनि भोइस ओभर गर्ने भन्ने हुन्छ कि, भोइस ओभर भनेको चाहिँ तपाईँले त्यो भिडियो प्ले गर्दा गर्दै अनि त्यसपछि यसबाट आफ्नो माइक्रोफोनबाट चाहिँ साउन्ड प्रोभाइड गर्ने एट द स्पट होइन, त्यो भिडियो रन भइरहेको बेला त्यसलाई भन्छ भोइस ओभर। भोइस ओभर पनि कसरी गरिन्छ अहिले सिकाउँछु। अनि त्यसपछि यसमा चाहिँ अडियो ट्र्याक चाहिँ यसमा चाहिँ डबल क्लिक गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो अडियोमा चाहिँ अडियोको मात्र हेरौँ अहिले चाहिँ यसमा डबल क्लिक गऱ्यो भने हजुरले चाहिँ यसको भोल्युम यहाँ देख्न सक्नुहुन्छ नि, यो ऊहरू वेभहरू चाहिँ माथि माथि गइरहेछ कि, यो भनेको चाहिँ तपाईँको यो यसको भोल्युम चाहिँ पहिलाको भन्दा चाहिँ अझै बढी भयो कि है, सानो गराउनु पर्ने छ सानो तरिकाले होइन, सानो तरिकाले भिडियो प्रेजेन्ट गर्नुपर्ने छ। जस्तै मैले अब ल ए अघिको यो मिडियाहरूमा भएको 3-4 वटा फाइलहरू चाहिँ मैले यसमा ल्याएर राखिदिन्छु है, ल ठिक छ, यो माथि भयो, मैले चाहिँ यसलाई तल ल्याएर राख्छु होइन।
अब लेयर हो ट्याक्कै होइन यो यसलाई त अब जस्तै मैले अघि लेयरको कुरा गरेर राखेँ, अब अर्कै लेयरको कुरा पनि भनौँ है। अब यसलाई चाहिँ मैले माथि ल्याएर राखेँ होइन, यस्तो आउँछ हरेन है त, यो माथिकोले तलकोलाई छिक्छ है। अब यो माथिको चाहिँ प्रेजेन्ट हुन्छ अनि तलको चाहिँ प्रेजेन्ट हुँदैन नि, यो चाहिँ अलिकति ऊ भएर हो। यसलाई चाहिँ मैले हल्का पढाइदिन्छु साइड साइडमा, माथिकोले अब यो तलकोलाई चाहिँ छेक्यो कि है, तलको देखिरहेन माथिको देखेर अब साइडको प्रेजेन्ट हुन्छ है। यसरी यो सँगसँगै चाहिँ आवाज बजिरहेको छैन ब्याकग्राउन्डमा चाहिँ, जस्तै मैले अब सिकाइसकेँ यसमा चाहिँ डबल क्लिक गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै यो साउन्ड गराउनु ठुलो गराउनु पर्यो नि त होइन, जस्तै अब अर्को यस्तै लेयर होला त्यसको लागि चाहिँ साउन्ड सानो गराउनु पर्ला कि, यति सानो होइन बुझ्यो है। यो साउन्डको कुराहरू चाहिँ यस्तो छ, अनि त्यसपछि यहाँ फेड इन फेड आउट भन्ने छ क्या है। यो फेड इन फेड आउटमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै तपाईँको सुरको साउन्ड चाहिँ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ, सुरमा चाहिँ साउन्ड स्टार्ट हुनुभन्दा अगाडि चाहिँ कसरी चाहिँ, जस्तै अब सुस्तरीदेखि ठुलो लग्ने कि सानोदेखि चाहिँ, सानो भोल्युमदेखि चाहिँ ठुलो भोल्युमसम्म लग्ने, अनि अब फेड इन भनेको चाहिँ त्यही हो है एक्ज्याक्टली। अनि चाहिँ यहाँनिर गइसकेपछि यो साउन्डको माथितिर अप्पर लेफ्टतिर यहाँ सेतो सेतो देखिरहनु भएको छ हजुरहरूले, हल्का जुम गरेर हेर्नु होला। अनि त्यसपछि त्यसलाई चाहिँ यसरी क्लिक गर्दाखेरि चाहिँ अब कति सेकेन्डसम्म होइन, कति मिली सेकेन्डसम्म यहाँ 17-18 भइरहेछ अझै जुम गरेर हेर्दाखेरि, अब कहाँदेखि चाहिँ अब आफूले चाहिँ होइन त्यो साउन्डलाई चाहिँ इन्क्रिज गर्ने भन्ने कुरा चाहिँ हेरिदिन्छ कि। फेड इन भनेको एक्ज्याक्टली त्यही नै हो। अनि त्यसपछि फेड आउट भनेको चाहिँ यो पछाडिको यहाँनिर हेर्नु है, यो पछाडितिर साउन्डको अगाडि र लास्टमा चाहिँ फेड इन र फेड आउट भन्ने हुन्छ कि, यो भिडियोमा पनि हुन्छ अनि त्यसपछि यो अडियोहरूमा भयो होइन। अनि फेड आउट यसमा चाहिँ अब फेड आउट भनेको चाहिँ ठुलोदेखि चाहिँ सानो अब होइन, ट्याक्कै अब हामीले जस्तै अब फेड इन फेड आउट होइन कतिसम्म लैजाने भन्ने कुरा हुन्छ, यसमा कतिसम्म लैजाने होइन, यो चाहिँ बढिरहेछ अब त्यति न धेरै रा धेरै राख्नु पनि नराम्रो होइन, यति टिक टिक राख्यो भने सजिलो हुन्छ। त्यस्तो भयो होइन, अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, अब के गरौँ भन्दाखेरि हामीले चाहिँ यो साउन्डको कुराहरू चाहिँ हल्का अरू के बाँकी छ अब इक्वलाइज चाहिँ परेन होइन। डिनोइज भनेको चाहिँ तपाईँले अब भिडियो लगे भिडियो क्यामेरा लगेर चाहिँ बाहिर हिडन माछ अरे होइन, अब बाहिरको त्यो साउन्डले इफेक्ट गरेर हुन्छ नि त क्यामेराको त्यो माइक्रोफोनलाई। अनि त्यसपछि अब रिमुभ ब्याकग्राउन्ड नोइज कि, तपाईँले आफूले जस्तै भ्लग गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड नोइजहरू अति आइरहेको हुन्छ नि त, हो त्यो हटाउनुको लागि चाहिँ रिमुभ ब्याकग्राउन्ड नोइज गर्ने, अनि त्यसपछि विक गर्ने कि म्युट गर्ने कि स्ट्रङ होइन, अब त्यही अनुसारले यसले ब्याकग्राउन्ड त्यो डिटेक्ट डिटेक्ट गरेर चाहिँ नोइज डिटेक्ट गरेर चाहिँ यसले चाहिँ अब कसरी हटाउने होइन त्यो कुराहरू चाहिँ हटाइदिन्छ। एनी यो रिमुभ ब्याकग्राउन्ड नोइजको चाहिँ इक्वलाइजर काम चाहिँ त्यस्तो अब पप यो मोबाइलहरूमा पनि युज गर्दाखेरि आइरहेको हुन्छ होइन, पपहरू यो नर्मल कुरा नै हो, कुन उसमा राखेर चाहिँ आफ्नो अडियो प्रेजेन्ट गर्ने भन्ने कुरा हो। अडियोको बेसिक कुराहरू चाहिँ यति चाहिँ थाहा हुनुपर्छ भिडियो एडिटिङ गर्दाखेरि। अब ट्रान्जेक्सन कुराहरू चाहिँ अडियो भइहाल्यो होइन, ट्रान्जेक्सन कुराहरू ट्रान्जेक्सन भनेको चाहिँ जस्तै अब यो भिडियो स्टार्ट भइराख्दाखेरि के भइरहेछ त, यो इमेजहरू प्रेजेन्ट हुँदै गर्दाखेरि चाहिँ ट्याक्कै अब यो ट्रान्जेक्सनै भइरहेको छ कि, हामीलाई चाहिँ अब यो एउटा भिडियो एउटा अडियो एउटा क्लिप सकेर होइन अनि अर्को आउँदाखेरि चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्ने त अर्को तरिका अर्को उसलाई चाहिँ होइन, त्यसलाई भन्छ ट्रान्जेक्सन कि। अब त्यो कुराहरू चाहिँ अब ट्रान्जेक्सनमा गइसकेपछि यसले क्यामेराले दिने भनेको ट्रान्जेक्सनहरू त टर्नै छ है, यहाँ बेसिकहरू 3Dहरू होइन कुन तरिकाले प्रेजेन्ट गर्ने, जस्तै अब मलाई चाहिँ यो प्लेहरूलाई चाहिँ कहाँ राख्नु पऱ्यो त अब होइन, यहाँ राखेर अब ट्रान्जेक्सन राखेपछि यो मैले यो यसलाई सिलेक्ट गरेको छु होइन न ठिक छ। अनि त्यसपछि जस्तै कुनमा चाहिँ ट्रान्जेक्सन हाल्ने होइन प्लेहरूलाई चाहिँ अब कहाँ राख्ने भन्दाखेरि, जस्तै प्लेहरूलाई चाहिँ यसमा डबल क्लिक प्लेहरूलाई सार्नको लागि चाहिँ यसको एजमा जान्छ कि है, तक हामीले प्लेहरूलाई चाहिँ यसलाई चाहिँ छेउमा लगेर यसरी राख्दाखेरि चाहिँ हामीलाई थाहा नहुन सक्छ कि यसको उसमा आएको छ कि भन्ने कुरा होइन, हल्का काटिनु पनि सक्छ, तर यो प्लेयरलाई चाहिँ ट्याक्क यसको एजमा यसको फर्स्टको स्टार्टिङ पोइन्टमा राख्नको लागि डबल क्लिक गर्ने कि,
है डबल क्लिक गऱ्यो भने चाहिँ डबल लेफ्ट क्लिक गऱ्यो भने चाहिँ ट्याक्कै यो अगाडि गएर बस्दिन्छ। अनि त्यसपछि अब हामीलाई चाहिँ यो ट्रान्जेक्सन राख्नु पऱ्यो, ट्रान्जेक्सन कुरा भइरहेको थियो होइन। जस्तै मलाई यो ट्रान्जेक्सन अगाडि अरू ट्रान्जेक्सन राम्रो राम्रो छ यो राख्नु पऱ्यो होइन। यस्तो ट्रान्जेक्सन डबल क्लिक गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो ट्रान्जेक्सन चाहिँ सो हुन्छ हाम्रो प्रिभ्यू विन्डोमा, तर अहिले चाहिँ यो ठाउँमा चाहिँ लागेको छैन है। प्लस गऱ्यो भने के हुन्छ भन्दाखेरि यो ठाउँमा गएर लागिदिन्छ कि हामीले चाहिँ कहाँ ट्रान्जेक्सन राख्ने भने पोलिसमा चाहिँ सिलेक्ट गर्नु पऱ्यो होइन इमेजलाई, अनि त्यसपछि यहाँ गएर एड गर्नु पऱ्यो। अनि एड भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ ट्रान्जेक्सन हुन्छ, जस्तै यसरी ट्रान्जेक्सन हुन्छ होइन। यसलाई भन्छ ट्रान्जेक्सन। अनि यो ट्रान्जेक्सन चाहिँ कस्तो अब आफूले चाहिँ अब कसरी राख्ने भन्ने कुरामा भर पर्छ होइन। यसमा डबल क्लिक गऱ्यो भने चाहिँ जस्तै अब पोस्ट फिक्स छ होइन, प्रिफिक्स यो चाहिँ ओभरल्याप भन्ने छ होइन, बिचमा आएर बसिन्छ। प्रिफिक्स भनेको यो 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 आउनुभन्दा अगाडि चाहिँ यहाँ आएर बसिन्छ, यति नै यो ट्रान्जेक्सनको प्रिफिक्स पोस्ट फिक्स डबल क्लिक गऱ्यो भने चाहिँ। तर यसलाई चाहिँ के पनि गर्न मिल्छ भन्दाखेरि यहीँ अप्सनमा डबल क्लिक नगरेर डाइरेक्ट माउसले ड्र्याग ड्रप गरेर बिचमा लगेर राख्नु नि यसरी नै मिल्छ है। अनि यसलाई सानो बनाउने ठुलो बनाउने त्यो पनि मिल्छ, यसमा यसको छेउमा गएर सानो बनाउँदा नि हुन्छ, दुइटै साइडदेखि चाहिँ सानो भइदिन्छ, थोरै टाइमसम्म चाहिँ ट्रान्जेक्सन गरोस् कि यस्तो चाहिँ होइन। होइन मैले अरूहरूमा पनि राखिदिन्छु अब यहाँ ट्रान्जेक्सन यसमा क्लिक गर्नु पऱ्यो। पोलिसीमा त अब कहाँ हालेँ नि ट्रान्जेक्सन, त्यहाँ क्लिक गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ आफूले चाहिँ अनि त्यसलाई ड्र्याग ड्रप गरे नि हुन्छ है, ड्र्याग ड्रप त यो क्यामेरामा चाहिँ त्यो नबिर्सी हुन्छ, अथवा यहाँ प्लस गर्दा पनि केही फरक पर्दैन है। यहाँ गएर यसमा गएर प्लस गरिदिँदा नि हुन्छ है। अनि त्यसपछि मैले चाहिँ यहाँ पनि राखिदिएँ एउटा ट्रान्जेक्सन, अब हाम्रो प्रिजेन्ट हुँदाखेरि चाहिँ यसरी प्रिजेन्ट हुन्छ। यसरी प्रिजेन्ट हुन्छ। ट्रान्जेक्सनको कुराहरू यो भयो, अडियोको कुराहरू पनि भयो है। अनि ट्रान्जेक्सनहरू चाहिँ हजुरहरूले एक्सप्लोर गर्नु कि अब होइन, मैले यति भनिदिइसकेँ। अब बेसिक अब 3D लटहरू छ होइन, स्पियरहरू, अनि त्यसपछि दामी दामी ट्रान्जेक्सनहरू चाहिँ आफ्नो भिडियो आफ्नो फोटोहरू प्रिजेन्ट गर्नको लागि यस्तो दामी हुन्छ नि, यो ट्रान्जेक्सनहरू युज गर्न जानेपछि चाहिँ झन्डै छ कि यहाँ है। अब ट्रान्जेक्सन कुराहरू त्यही नै हो, एउटा जस्तै अब भिडियोलाई चाहिँ फरक फरक भिडियो चाहिँ एउटा भिडियो सकेपछि अर्को भिडियो आउँदाखेरि अथवा एउटा फोटो सकेपछि अर्को फोटो आउँदाखेरि चाहिँ कसरी चाहिँ प्रिजेन्ट गर्ने त्यो बिचको ग्यापलाई चाहिँ होइन, त्यसले भन् त्यही नै हो ट्रान्जेक्सनहरू। अनि इफेक्ट्स भन्छ होइन, अनि अहिले टाइटल्स, टाइटल्सको हामी कुरै गरेको छैन होइन, टाइटल्स मैले आउँछ हामी। टाइटल्स भनेको चाहिँ अब भिडियोमा चाहिँ मेन रोल खेल्ने भनेको नै टाइटल हो। अब यो कुरा गरौँ होला अहिले इफेक्ट्सको कुरा गरौँ त्योभन्दा अगाडि चाहिँ। अब मैले चाहिँ यो पुरै बन्द गरिदिएँ है, डिलिट नै गरिदिन्छु। म चाहिँ अब यहाँ यहाँ भएको नि भिडियो युज गर्छु है, यो फिल्मरले नै प्रोभाइड गरेको भिडियोहरू, त्यहाँ चाहिँ स्याम्पल भिडियो भन्ने छ होइन। जस्तै मैले यो यो क्यामेराले खिचेको सानो सानो क्लिपहरू चाहिँ मैले चाहिँ यहाँले राख्छु भिडियोमा, यो पनि राखेँ मैले, यो पनि राखेँ है, यो पनि राखेँ। ल यति मात्रै भिडियो एडिट गरौँ। है अब यसमा भिडियो मात्रै, भिडियोमा भिडियो छ तर साउन्ड छैन कि यसमा है। साउन्ड पनि खोजेर अब थुप्रै छ, युट्युब छ होइन, अब यसमा अब यस्तो ट्राभलिङ टाइपको छ नि त, साइक्लिङ टाइपको, साइक्लिङ टाइपको अडियोहरू कस्तो हुन्छ त्योहरू चाहिँ एक्सप्लोर गरेर युट्युबबाट तान्न सकिन्छ। अनि यसले प्रोभाइड पनि गर्छ होइन, कति अब यसमा हेर्ने होइन कुन चाहिँ आफूलाई बेस्ट फिट लाग्छ त्योहरू चाहिँ ल्याएर साइडमा राखिदिने। अब के छ यता हेर्नु त, हामीलाई चाहिँ भिडियो यति छ, अडियो यति धेरै भयो कि है, अडियो यति लामो छ कि, भिडियो यहाँसम्म प्ले हुन्छ, अडियो यहाँसम्म प्ले हुन्छ कि, हामीले एक्सपोर्ट गर्दाखेरि यो अडियो पनि आइदिन्छ कि। अब के काम लाग्छ भन्दाखेरि यो कट काम लाग्छ कि, यहाँ भएको चाहिँ यो प्ले हेडमा भएको कटले चाहिँ चट्ट काट्ने कि यसलाई होइन। यो प्ले भइरहेको छ कि भिडियो होइन, यो भिडियो चाहिँ हाम्रो कतिसम्म छ भन्दाखेरि 3 मिनट 30 सेकेन्डसम्म छ, तर यहाँ भिडियो भइसक्यो कि त हामीले भिडियो एड गर्नु पऱ्यो होइन, आफ्नो फुटेजहरू चाहिँ यहाँ ल्याएर थप्दै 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 यहाँसम्म जानु पऱ्यो। हाम्रो भिडियो यति मात्रै छ भने यसलाई त काट्नु पऱ्यो नि त,
है त्यो काट्नको लागि अब प्लेयरलाई यसलाई तन्काउने होइन, यसलाई चाहिँ एक्सपान्ड गर्ने, एक्सपान्ड गरिसकेपछि हाम्रो भिडियो यहाँनिर एन्ड हुन्छ हो। यहाँनिर एन्ड भइसकेपछि चाहिँ जस्तै यहाँनिर एड हुन्छ अरे होइन, यहाँनिर एड भयो, यहाँनिर गएर काटौँ न है, यहाँनिर भइएछ होइन यो जस्तै। अब के गर्न सकिन्छ भन्दाखेरि कि त यसलाई काट्नु पर्यो, यसलाई भन्छ डिस्ट्रक्टिभ भन्छ है, यसलाई चाहिँ यसरी फाल्यौँ भने यसलाई डिस्ट्रक्टिभ भन्छ। डिस्ट्रक्टिभ भनेको चाहिँ अर्कोचोटि कामै लाग्दैन त्यो है, यो यतातिरको पार्ट काम लागेन कि, अब नन डिस्ट्रक्टिभ तरिकाले काट्नुपर्छ जहिले पनि काट्दाखेरि अडियोलाई। नन डिस्ट्रक्टिभ वे तरिका चाहिँ यहाँ जाने, यसको एन्डमा गइसकेपछि एउटा ऊ आउँछ, यो बार आउँछ होइन डबल एरो गरेको, अनि यसलाई चाहिँ यसरी तन्काएर आफ्नो त्यही सेक्सनमा लगाएर जोडिदिने। त्यति भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भिडियो चाहिँ यहीँसम्म हुन्छ होइन। अब यसलाई चाहिँ यसलाई तन्काउनु पनि पाइयो कि, यहीँसम्म तन्काउनु पाइयो होइन, अघि काटेको भए के हुन्थ्यो हाम्रो, जस्तै अब हाम्रो फुटेजहरू अझै थियो अरे कि यतातिर थियो अरे होइन, मैले अब फुटेजहरू लिएर आएँ जस्तै यो ल्याएर यहाँ राखेर होइन मिस्टेक भयो है, त्यो गरी पनि राख्न पाइँदैन, अलिकति राखेर यहाँ ल्याएर जोड्ने हो। अनि यो फुटेज आयो, मैले डिस्ट्रक्टिभ तरिकाले काटेको भए यता जुत्ता त भागै हुन्थेन होइन, मैले चाहिँ के गरेँ त्यसलाई चाहिँ डबल एरोवाला थियो नि त त्यो साइन, अनि चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्दै यहाँसम्म ल्याएको थिएँ हो। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई एक्सपान्ड पनि गर्न पाइयो, ऊ पनि गर्न पाइयो कि, मिनिमाइज पनि गर्न पाइयो कि, यो भनेको चाहिँ नन डिस्ट्रक्टिभ वे अफ ट्रिमिङ भन्छ यसलाई चाहिँ। त्यही हो अघिकै कुरा, अब आफूलाई चाहिँ साउन्डहरू बढाउनु मन लाग्यो, अनि त्यसपछि फेड इन फेड आउट गर्ने यताउता सबै कुराहरू भइहाल्यो, अडियो कुराहरू सिकिसक्यो होइन। अब ट्रान्जिसन गर्दाखेरि नि अब ट्रान्जिसनको कुरा नि सिकिसक्यो, ट्रान्जिसन कुरा नि अब यसमा ल्याएर जस्तो 3D रिपोर्टहरू मलाई अब यसमा गएर कुन क्लिपमा चाहिँ आफूले ट्रान्जिसन हाल्नु मन लाग्यो त्यहाँ गएर चाहिँ एड गरिदिने त होइन, जस्तै अब मैले यहाँ गएर एड गरेँ एउटा यहाँ आयो एउटा यहाँ आयो होइन, यसरी ल्याउनु पनि पाइयो अडियो, मैले चाहिँ अब यो क्लिपमा पनि हाल्छु होइन एउटा, अनि त्यसपछि हामीले चाहिँ सबै अब यसमा चाहिँ के गर्छौँ टाइटल पनि सिक्छौँ होइन, हामीले टाइटलहरू कसरी हाल्ने, अनि त्यसपछि युट्युबको सब्सक्राइब बटनहरू बेल आइकन त्यस्तो पनि हुन्छ नि सुरुमा स्टार्ट हुँदाखेरि त्यो कसरी हाल्ने कुराहरू सिक्छौँ। अनि हल्का एक्स्ट्रा कुराहरू जो चाहिँ अहिले इन्टरमिडिएट अनि त्यसपछि जो अझै भिडियो एडिटिङमा एक्सप्लोर गर्न चाहन्छ उहाँहरूको लागि चाहिँ ग्रिन स्क्रिन पनि छ है, अब जस्तो ट्रान्सलेट गर्दा नि हुन्छ होइन, कस्तो कस्तो तरिकाले प्रेजेन्ट गर्ने होइन भिडियोलाई आफ्नो मजाले एक्सप्लोर गरेर योहरू चल्न छ यहाँ है। यो कुराहरू चाहिँ अब भिडियो प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यही तरिकाले प्रेजेन्ट हुन्छ कि होइन, देखिरहेछ होइन, अब मेरो यो भिडियो ल्याग भइरहेछ होइन, अब ल्याग भइरहेछ भने चाहिँ यहाँ रेन्डर भिन्ने रेन्डर भन्ने हुन्छ कि, अब यो फिल्मरले चाहिँ रेन्डर गर्दैछ भिडियोहरू, अनि त्यसपछि प्ले चाहिँ स्मुथ हुन्छ कि यसमा गयो भने चाहिँ यसको काम भनेको त्यही हो, भिडियोलाई मजाले प्रेजेन्ट गर्ने होइन, हल्का टाइम लाग्छ यसमा चाहिँ। स्मुथनेस चाहिँ बढाउँछ कि यसले चाहिँ भिडियोहरूको मजाले प्रेजेन्ट गर्ने प्रेजेन्ट गरिदिन्छ नि आफ्नै डिस्प्ले स्क्रिनमा। ल भयो होइन भ्याइयो होइन, अब चाहिँ मजाले स्मुथसँग प्ले हुन्छ कि भिडियोहरू, हल्का यो मैले प्रेजेन्ट गरेर आएको कारणले गर्दाखेरि चाहिँ हल्का ल्याग हुनसक्छ, अनि साइड बाई साइड रेकर्डिङ पनि गरेर आएको छु मैले यो होइन। ल ठिक छ, ट्रान्जिसन अडियो अनि त्यसपछि यो अडियोको कुराहरू चाहिँ भयो होइन, अब इफेक्ट्सको कुराहरू पनि गरेर आएको थिएँ मैले। अब इफेक्ट्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अब क्यामेराले खिच्ने भनेको चाहिँ पुरै रियल हुन्छ होइन, पछि भिडियो एडिटरले के गर्छ भन्दाखेरि त्यसमा चाहिँ इफेक्ट्सहरू हाल्छ होइन, कलर ग्रेडिङहरू गर्छ, अनि त्यसपछि त्यो हुन्छ नि लाइक इफ यु नो सिसन बानी अनि तिनीहरूले खिच्ने भनेको पुरै रियल इन्भाइरोमेन्ट खिच्दाखेरि तिनीहरू क्यामेराले खिच्ने भनेको विदाउट इफेक्ट हो कि, पछि अनि एउटा प्रिमियर प्रो अनि त्यसपछि लाइट रुमहरू युज गरेर तिनीहरूले चाहिँ इफेक्टहरू हाल्छ, अनि त्यसपछि आफ्नो भिडियोहरूलाई चाहिँ अझै हुन्छ नि म्यानिपुलेट खतरा अप्टिमाइज गरेर दामी दामी वेले तरिकाले प्रेजेन्ट गर्छ कि। सो लाइक यसको त अब पुरै क्यामेराले खिचेको नि त यो
अनि त्यसपछि यो पुरै हरियो हरियो आइरहेको छैन. अब हजुरहरूलाई कस्तो तरिकाको एफेक्ट चाहियो? यहाँ फिल्टरहरू छैन, सिनेमेटिक लुक, क्रोमेटिक एभ्रेसन, यहाँ समथिङ सिनेमेटिक पनि हुनुपर्छ. ओके ल, ठिक छ. यहाँ अब चल्ने छैन फिल्टरहरू, सिनेमेटिक रहेन छैन यहाँ भन्छ. यहाँ रहेछ सिनेमेटिक ल, लट भन्ने छैन लट, यहाँ देख्नुभएको छ नि लट. यो लटमा चाहिँ यो प्रिसेटहरू होइन, यसले बनाएकै पहिलादेखि नै बनाएको उहरू छ कि, इफेक्ट्सहरू छ. यसमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै अब सिनेमेटिक भनेको चाहिँ सिनेमा लुक्स होइन, सिनेमामा कसरी प्रेजेन्ट हुन्छ भिडियोहरू, त्यो वाला लुक्सहरू इफेक्टहरू चाहिँ यसमा छ. अनि त्यसपछि जस्तै मैले अब यसलाई चाहिँ यस्तो ड्र्याग गरेर यसमा डबल क्लिक गऱ्यो भने चाहिँ यस्तोवाला चाहिँ इफेक्ट रहेछ है यो भन्ने कुरा चाहिँ थाहा भयो प्रिभ्यू स्क्रिनमा. ल है, मलाई यो मन पर्यो. अनि त्यसपछि मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि, यसलाई चाहिँ यहाँ ल्याएर राखिदिएपछि यही भिडियोमा गएर प्लेस गर, ओभरले गरिसकेपछि यसको लुक्स नै डिफ्रेन्ट हुन्छ क्या, अब पहिलाको भन्दा डिफ्रेन्ट छ कि है. अथवा के पनि गर्न सकिन्छ भन्दाखेरि, यसलाई चाहिँ यसरी राख्दाखेरि चाहिँ यो त फुल भिडियोमा लागिरहेछ होइन. मलाई चाहिँ के गर्नु पर्यो, यो चाहिँ छुट्टै लिएर राख्नु पऱ्यो कि है, यो सबैमा चाहिँ लाग्नु पऱ्यो कि यो इफेक्ट चाहिँ, भनेपछि सबैमा लाग्यो त्यो इफेक्ट, त्यो वाला इफेक्ट चाहिँ हल्का सिनेमेटिक लुक आयो होइन. यसलाई भन्छ इफेक्ट्सहरू आफ्नो भिडियोलाई चाहिँ अब कसरी कलराइज गर्ने. अब कलराइज गर्ने भनेको चाहिँ अब पुरै म चाहिँ होइन, अब यो पुरै यो भिडियोलाई नै अब यसको कलरहरू चाहिँ सिकाउँदिनँ होइन. टाइम हामीसँग टाइम पनि लिमिटेड छ. जस्तै अब यहाँ गएर कलरहरू चेन्ज गर्न मिल्छ यसको डबल क्लिक गरेर होइन. जस्तै यो भिडियोमा मैले क्लिक गरेँ, जस्तै यसलाई चाहिँ मैले अहिले यो भनेको चाहिँ के भन्दाखेरि, यहाँतिर आइदेख्नु भएको छैन यसलाई चाहिँ लक. यो लक भनेको चाहिँ के हो भन्दाखेरि, तपाईँको यो यसमा चाहिँ अब यो कुनै छैन कि, लक भएपछि तपाईँको जस्तै कोठा लक गर्नुभयो भने कोठाभित्र छिर्न पाउनु नि त हो. यसलाई चाहिँ खोलिसकेपछि मात्र कोठाभित्र छिर्न पाउनुहुन्छ. अब यो लेयरभित्र केही पनि पस्न पाउँदैन, अनि तपाईँले भित्रको सामानहरू पनि एक्सेस गर्न पाउनुहुन्न कोठाभित्रको. हो त्यही नै हो ट्याक्कै यो लक भनेको चाहिँ. यो आई भनेको चाहिँ के भन्दाखेरि, अब सो गरे बन्द गर्ने, हजुरले आँखा बन्द गरिसकेपछि केही देख्नुहुन्छ? देख्नुहुन्न. एक्ज्याक्टली यो लेयरहरूको कन्सेप्ट पनि त्यही नै हो कि, आँखा खोलेपछि चाहिँ ल यहाँ चाहिँ देखिन्छ भन्ने कुराहरू. मैले चाहिँ अहिले के गर्नु छ भन्दाखेरि, तलको भिडियोहरू एडिट गर्नको लागि चाहिँ मैले हजुर देखाउनुको लागि के रहेछ भन्दाखेरि चाहिँ यसलाई र यसलाई चाहिँ के भन्छ लक नगर्दा नि भयो. अनि यसलाई चाहिँ हल्का कलरहरू यताउता हेर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो अब टेम्परेचरहरू बढाउँछ होइन, टेम्परेचर यति घटायो भने यो निलो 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 हुँदै जान्छ बढी, यति बढाउँदाखेरि यो पहेँलो पहेँलो हुँदै जान्छ कि है. टिन्ट भनेको चाहिँ अब फरक फरक कलरहरू हुन्छ यसमा, हल्का अलिकति स्लो भइरहेको छ प्रोसेसिङहरू. डबल क्लिक गरेँ फेरि कतिर होइन, यही नै हो. अब कलरहरू चलाउनु मन लागेको छ भने हजुरहरूलाई, अनि त्यसपछि 3D लटहरू युज गर्न पाइन्छ, यहाँ पनि छैन लटहरू. अनि त्यसपछि अब कस्तो ब्ल्याक एन्ड व्हाइट जमाना टाइपको होइन, यो वाला लटहरू पनि छ फिल्महरू दिने, त्यो वाला भयो, यही नै हो. अनि यति कुरा गरौँ यसमा चाहिँ ल. मैले चाहिँ अहिले कन्ट्रोल जेट गरेँ, मैले चाहिँ हटाएँ नदेख्छ होइन. हामीले इफेक्ट पनि हाल्यौँ, अनि त्यसपछि अब बिचमा अब इलिमेन्टहरू नै हालौँ होइन, इलिमेन्ट पनि छ. हामीले ट्रान्जेक्सनको कुरा गरिसक्यौँ, अडियो कुराहरू चाहिँ मिडियामा इम्पोर्टिङ यताउता कुरा गरिसक्यौँ है. इलिमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै भिडियोहरू प्रेजेन्ट भइराख्दाखेरि यो इलिमेन्टहरू चाहिँ अब जस्तै यसमा राख्दाखेरि ल, यो यहाँनिर चाहिँ मलाई युज होइन पोलिसीमा चाहिँ के गर्नु पर्यो भन्दा, यहाँनिर चाहिँ यहाँनिर ल्याउनु पऱ्यो पोलिसीमा. जस्तै अब यहाँनिर बिचमा मलाई लववाला साइन चाहियो कि है, यो लववाला साइन अब यही भिडियोमा आएर बस्छ भने यो चाहिँ लेयरमा बस्छ कि माथिको लेयरमा बस्छ है. अनि कहाँनिर चाहियो आफूलाई होइन, कति कति टाइम फ्रेमको चाहियो सानो गराउने, मैले सानो गराइदिएँ त्यहाँनिर आएर बस्छ कि. यसलाई भन्छ इलिमेन्ट्सहरू, अब कस्तो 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 इलिमेन्ट्सहरू चाहिएको छ आफूलाई. जस्तै यो अब यहाँनिर राख्दाखेरि एक्सप्लोर गर्न सक्नुहुन्छ इलिमेन्ट्सहरू, टन्नै चाहिएको छ इलिमेन्ट्सहरू आयो. जस्तै अरूहरू पनि हेरेर हेर्दाखेरि अब योवाला छैन, यसलाई चाहिँ लास्ट राखेँ यसलाई गर.
अब यो भिडियोको एन्ड यहाँ छ, अनि त्यसपछि यो चाहिँ यतासम्म भयो कि, कि त काट्दिने होइन अब, कि त काट्नु मन छ भने यतातिर गएर नन डिस्ट्रक्टिभ वे तरिकाले मजाले ल्याउन सक्छ र यहाँनिर उ गर्दा हुन्छ, अट्याच गर्दा हुन्छ त्यसलाई, आइरहेछ होइन इफेक्टहरू, देखिरहेछ है इफेक्टहरू ठिक छ। इलिमेन्ट्सहरू त्यही हो बेसिकली, अब यहाँ चाहिँ जबहरू यहाँ जर्नीहरू थुप्रो छ होइन, के हाल्ने आफूले अब त्यो एक्सप्लोर गरेर हाल्दा हुन्छ, अब कुन भिडियोमा कुन सुटेबल हुन्छ त्यो कुराहरू, त्यो भयो वेबहरू भनिन्छ, फेड्सहरू भनिन्छ होइन, इमोजीहरू रहेछ, अनि त्यसपछि योहरू पनि रहेछ होइन, जस्तोमा एउटा यो हालत नै हेरौँ कस्तो देखिएको रहेछ, जस्तै मैले यहाँ हेरेको कुराहरू शान्ति सानो बनाइदिएँ, अनि त्यसपछि देखिरहेछ होइन यो इलिमेन्ट्सहरू, अनि त्यो इलिमेन्ट्सहरू चाहिँ हाल्दाखेरि चाहिँ कुन कुनामा राम्रो देखिन्छ, यसमा त राम्रो देखेँ होइन हटाइदिएँ, ल ठिक ल त्यो भयो। अब स्प्लिट स्क्रिनको कुराहरू चाहिँ लास्टमा गर्छु होइन म, यो चाहिँ अलिकति जे हुन्छ नि, अब एउटै स्क्रिनमा चाहिँ चार पाँचवटा भिडियोहरू कसरी प्ले गर्ने त यहाँ दिएकै छ होइन फर्मेटहरू, यसलाई चाहिँ ल्याएर ड्र्याग ड्रप गर्ने हो अनि भिडियो हालिदिने प्लेस आउट गर्ने मात्रै हो, यो कुराहरू चाहिँ अहिले हेर्छौँ हामीले, ल ठिक छ अहिले हेर हेर्छौँ होइन। अब मैले चाहिँ के गरेँ भन्दाखेरि यसको चाहिँ अब इन्ट्रो गराउँछ होइन, यो भिडियोलाई चाहिँ अब अलिकति राम्रो बनाउन है, यो भिडियोलाई इन्ट्रो गराउँदा यो सबैलाई सिफ्ट गर्नु पऱ्यो पहिले सुरुमा होइन, पहिलेसम्म सिफ्ट गर्नुको लागि यसलाई ग्रुप गर्नुपर्छ, ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मैले ग्रुप भनेको चाहिँ यस्तो हो कि, जस्तै होइन एउटा सामान छ यहाँ दुइटा सामान छ ल है, ग्रुप भनेको चाहिँ यसरी, यो सबैलाई ग्रुप गर्नुको मतलब के भन्दाखेरि यो सबैलाई चाहिँ एकैचोटि चाहिँ के गर्ने लग्ने भन्नु खोजेको कि, एकैचोटि चाहिँ यिनीहरूलाई एउटा स्याकमा चाहिँ बोरामा चाहिँ हालेर चाहिँ समात्यो भने सबै हिँड्छ नि त होइन, अब अनग्रुप गर्ने भनेको चाहिँ यिनीहरूलाई चाहिँ यो स्याकबाट चाहिँ निकालेर छुट्टा छुट्टा राख्नु कि है, अब जस्तै अब यिनीहरूलाई सबैलाई चलाउँदाखेरि चाहिँ सबैलाई सँगै लग्नु पर्यो भने ग्रुप गर्ने, यिनीहरूलाई चाहिँ छुट्टा छुट्टा चलाउनु मन छ भने चाहिँ अनग्रुप गर्ने, एक्ज्याक्टली त्यही नै हल्का बेसिक तरिकाले बुझ्ने भनेको चाहिँ, मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि अब यसले यत्तिकै यत्तिकै सिफ्ट गऱ्यो भने सर्छ होइन, यसरी नै सर्छ होइन, अथवा यसलाई चाहिँ ग्रुप गर्न नि हुन्छ, जस्तै ग्रुप गऱ्यो भने जस्तै मैले अब यहाँ जस्तै यहाँ फुटेजहरू छ होइन, प्रोजेक्ट मिडियामा छ नि त होइन, जस्तै यसलाई र यसलाई मैले हल्का ग्रुपिङ भनिदिउँ न, यसलाई र यसलाई मैले ग्रुप गरेँ होइन, ग्रुप गऱ्यो भने आफै हिँड्छ कि है, यो दुई एउटाले लग्दाखेरि अर्को पनि के भयो, एउटाले लग्दाखेरि अर्को पनि के हुने भयो त सँगै आउने भयो कि, ल यसलाई मात्रै चलाउनु मन छ अनि यसलाई चाहिँ छुट्टा छुट्टै चलाउनु मन छ भने अनग्रुप गर्नु पऱ्यो, राइट क्लिक गर्ने यहाँ चाहिँ अनग्रुप भन्ने अप्सन हुन्छ, अनि त्यसपछि अनग्रुप गर्न मजाले मिल्छ, अनि त्यसपछि सिङ्गल सिङ्गल काम गर्ने यसरी होइन, यही नै हो एक्ज्याक्टली ग्रुप भनेको चाहिँ ग्रुपिङ कन्सेप्ट, र हामीलाई चाहिँ के गर्नुपर्ने छ त, यो चाहिँ भिडियो भयो, भिडियोको फुटेजहरू त हामीले गरिसक्यौँ, अब त हामीले चाहिँ टाइटल देखाउनु पऱ्यो नि त, सुरुमै भिडियो देखायो भने त अलिकति मजाको देखिँदैन होइन, यसलाई चाहिँ सिफ्ट गर्नु पऱ्यो साइडतिर, साइडतिर सिफ्ट गर्नु पऱ्यो होइन, यो सबै लेयरहरू चाहिँ अब मैले हल्का अलिक ठुल्ठुलो भइरहेको छ नि लेयरहरू घटाउँ सबै, यसरी चाहिँ घटाउनु हुन्छ सानो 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 गराउनु हुन्छ लेयरहरूले, यहाँनिर गइसकेपछि यो पारहरू आउँछ कति सानो गराउने आफूले सानो धेरै रहेछ लेयरहरू, सानो बनाएर मैले, अब मैले यसलाई सबैले के गर्छु त ग्रुप गर्दा ग्रुप गरेर साइडमा लगेर राखेँ, अनि चाहिँ यतातिरको पार्टमा चाहिँ मलाई इन्ट्रो चाहियो नि त होइन, भिडियो स्टार्ट हुनुभन्दा अगाडि टक्क के हो भिडियो भिडियो होइन, अनि चाहिँ यसमा चाहिँ हामीले ग्रिन स्क्रिन पनि हेर्छौँ, अब इन्ट्रोको लागि टाइटल छ जाने होइन, अब फिल्मवालाले अघि भने चाहिँ कि त आफैले बनाउनु मन छ अनि कस्टम बनाउँदा हुन्छ, नभए चाहिँ फिल्मवालाले दिने भनेको चाहिँ थुप्रै इन्ट्रोहरू छ
त्यो उनी गर्नु पर्दैन कि, त्यसमा यति भएपछि काफी हो कि है। जस्तै अब कस्तो चाहियो त टाइटल होइन, जस्तै मलाई डाउनलोड गर भनेको छ होइन, युज गर्न पाउँदैन यहाँ डाउनलोड गर भनेको छ, अब मलाई अब मन पऱ्यो डाउनलोड गरिदियो यहाँ ल ठिक छ, यहाँ कुनै कुनै हालौँ न एउटा ठिक छ रे, यो हालौँ है त ठिक छ होइन, यो ठिक छ भनेपछि मैले चाहिँ यहाँ गएर सिम्पली ड्र्याग एन्ड ड्रप गर्ने भएको थिएँ होइन, जता जता लाग्दैन हुन्छ यो लेयर मैले यहाँनिर राख्नुपर्छ भन्ने छैन, अब ल्याएर अब मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँनिरको भएको टेक्स्टहरू जुन छ नि है, यो टेक्स्टहरूलाई चाहिँ चेन्ज गर्न पाउनुहुन्छ क्या हजुरहरू मजाले है, यहाँ गएर यसमा गएर यसमै हुँदाखेरि, यसमै हुँदाखेरि पनि जस्तै यसलाई चाहिँ हल्का अब टेक्स्ट कहाँनिरसम्म आउँछ कहाँनिर आउँछ होइन, त्यहाँनिर चाहिँ पर्खिनु पऱ्यो, अनि त्यहाँ गइसकेपछि यसमा गएर डबल क्लिक गरे गरेपछि होइन आफै यसले चाहिँ एउटा नयाँ विन्डो पपअप हुन्छ यसमा, जसमा चाहिँ यहाँ इओर लेखेको छ, यहाँ पनि इओर छ यहाँ पनि इओर छ होइन, यसलाई चाहिँ सरी यसलाई चाहिँ के गर्नु भन्दाखेरि यहाँ गएर चाहिँ चेन्ज गर्नु सक्छ मजाले, जस्तै अब यहाँ भिडियो एडिटिङ लेख्छ होइन मैले, अब यसको फन्ट साइजहरू चेन्ज गर्नु पऱ्यो नि त, जस्तै यहाँ बोल्ड पनि गर्नु भने चाहिँ इटली गर्नु पऱ्यो, यहाँ जस्टिफायरहरू कसरी अलाइन गर्ने भन्ने कुराहरू छ होइन, यो कुराहरू चाहिँ हजुरहरूले मजाले हेर्नु त्यो, यहाँनिर अब मैले यसको 25 चाहिँ अलिकति सानो बनाउँछु यसको साइज चाहिँ, भिडियो एडिटिङ अब यहाँ सेसन लेख्छु त डबल क्लिक गरेँ मैले यसमा यो आएँ, अनि त्यसपछि एसइएसएसआइओ सेसन है, अब यस यो पनि हल्का धेरै ठुलो छ मलाई सानो गराएको छ, पोर्ट्रेटसम्म लगौँ हल्का अलिकति माथि लगौँ, भिडियो एडिटिङ सेसन विथ फिल्मोरा यसलाई चाहिँ यसरी नै रिसर्च गर्न मिल्यो है, त्यो अब फन्ट साइज चाहिँ एकुरेट हुनुको लागि चाहिँ हो, नभए चाहिँ यसरी रिसर्च गर्दाखेरि भयो, ल हाम्रो यो प्रेजेन्ट भयो होइन, अब यहाँनिरको जुन ग्याप छ होइन, भिडियो एडिटिङ सेसन भयो, यहाँनिरको जुन ग्याप छ यहाँनिर त केही पनि छैन नि त हाम्रो, न न केही छ होइन, यो ग्यापमा चाहिँ न अडियो छ फाइल छ न भिडियो फाइल छ, यहाँनिर त ब्ल्याक स्क्रिन त आउने नै भयो, यो ब्ल्याक स्क्रिन अब यहाँनिरको यो जुन पार्ट छ नि यसलाई भन्छ रिपल है, यसलाई रिपल डिलिट गर्ने भन्छ, रिपल डिलिट भनेको सिट डिलिट गर्दाखेरि हुन्छ नभए डाइरेक्ट गर्दाखेरि नै हुन्छ, अब चाहिँ के भयो त त्यो जुन स्पेस थियो त्यो स्पेसलाई चाहिँ हाम्रो पछाडिको जुन भिडियो थियो त्यसले चाहिँ ओ घट्यो है त, ल यति भयो यसलाई भन्छ ओपनर, हाम्रो चाहिँ भिडियो इन्ट्रोड्युस, अब यसमा चाहिँ हामीले के पनि गर्नु पऱ्यो भन्दाखेरि अर्को कुरा, अब हामीलाई यो भिडियो इडिट भइसक्दाखेरि चाहिँ ल होइन हामी यहाँ छौँ, अब यहाँ चाहिँ सब्सक्राइब टु आवर युट्युब च्यानल समथिङ समथिङ के भन्नुहुन्छ होइन, त्यो हाल्नु पऱ्यो, त्यो हाल्दाखेरि चाहिँ यहाँ अब मैले चाहिँ त्यो तपाईँहरूले यो ग्रिन स्क्रिन भिडियोहरू चाहिँ अब घरमै बनाउँदाखेरि पनि हुन्छ होइन, अब ग्रिन स्क्रिन यो ग्रिन स्क्रिन चाहिँ मैले कहाँबाट ल्याएँ भन्दाखेरि होइन, कसैको ग्रिन स्क्रिन अपलोड यहाँ गरिहाल्छ भिडियोभित्र, यो चाहिँ मैले ग्रिन स्क्रिन होइन, म्याक्सिमम् यो ऊहरू हुन्छ नि भिडियो एडिटरहरू ग्रिन स्क्रिन युज गरेर हुन्छ, किनभने चाहिँ यो ब्याकग्राउन्ड चेन्ज गर्न मिलोस् यताउता भनेर होइन, हामीले चाहिँ अब ग्रिन स्क्रिन युज गर्छौँ, यो पनि ट्याक्कै ग्रिन स्क्रिनमै छ होइन यो भिडियोहरू, अनि यो ग्रिन स्क्रिन चाहिँ मैले कहाँबाट लिएको भन्दाखेरि हजुरहरूले नोट डाउन पनि गर्न सक्नुहुन्छ, यो पिक्साबे भन्ने छ एउटा चाहिँ एउटा पिक्साबे भन्ने छ, अनि अर्को भनेको चाहिँ समथिङ भिडिजी भन्ने पनि हुन्छ होइन, पिक्सल्स भन्ने पनि छ, यस्तो थुप्रै ऊहरू छ कि साइट्सहरू छ जहाँबाट चाहिँ हजुरहरूले यो स्टक भिडियोजहरू चाहिँ पाउन सक्नुहुन्छ, जस्तै मैले यहाँ गएर भिडियोजमा गएर पनि यहाँ गएर यो भिडियोजहरू चाहिँ पुरै फ्रीमा हालिदिइरहेको छ कि होइन, यो भिडियोहरू चाहिँ युज गर्न पाइयो कि आफूले है, यो भिडियोहरू चाहिँ डाउनलोड गरेर मजाले आफ्नो भिडियो एडिटिङ गर्दाखेरि चाहिँ दिँदा हुन्छ, केही फरक पर्दैन, कपिराइट क्लेमहरू केही पनि लाग्दैन, किनभने चाहिँ यो फ्रीमै युज गर भनेर राखिदिएको भिडियोहरू, अनि यहाँ ग्रिन स्क्रिन भिडियो हान्यो भने यसले चाहिँ ग्रिन स्क्रिन भिडियोहरू पनि हालिदिन्छ कि प्रोभाइड गर्छ होइन, यसमा सघि नै ग्रिन स्क्रिन टन्नै छ कि है,
यो ग्रिन स्क्रिन भनेको चाहिँ ट्याक्कै के हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो ग्रिन स्क्रिनलाई चाहिँ ग्रिन त देखिँदै देखिँदैन कि हाम्रो अगाडिको जुन अब्जेक्ट छ नि त्यो मात्रै देखिने हो कि जस्तै अब मार्केटिङ गर्दाखेरि यो भिडियोमा छ नि यो ग्रिन स्क्रिन जुन छ नि यो ग्रिन स्क्रिनमा चाहिँ यहाँ आफ्नो प्रोडक्ट चाहिँ राख्ने कि अब यस्तो सिमिलर अब यस्तो यस्तो सेटअप नहुन सक्छ होइन यी सेटअप राखेर यसले राखिदिएको छ हामीले चाहिँ यसरी मार्केटिङ गर्न सक्यो यसरी होइन यो सबै तरिका चाहिँ यहाँ भिडियो चल्न सके मैले चाहिँ यो चाहिँ कहाँबाट दिएको भन्दाखेरि यो सर्ट हुनसक्छ एक्सल्सबाट चाहिँ एक्सल्स भने ग्रिन स्क्रिन भिडियो हो ग्रिन स्क्रिन ब्याकग्राउन्ड यहाँ टन्नै छ कि है ग्रिन स्क्रिनहरू टन्नै छ अनि त्यसबाट एक्सट्र्याक्ट गर्ने हो यसमा डबल क्लिक गरेपछि यहाँ डाउनलोड प्री डाउनलोड भनेर आउँछ अब कुन रेजोल्युसनमा गर्ने होइन एचडी जेसबाट गर्दा नि फ्री नै दिन्छ अहिले आफ्नो सिस्टमले जुन सपोर्ट गर्छ त्यो डाउनलोड गर्दा हुन्छ मैले चाहिँ यहाँ डाउनलोड गरेर राखिसकेको छु यहाँ एक्सपोर्ट इम्पोर्ट पनि गरिसकेँ हाम्रो यो हेड मिडिया सेक्सनभित्र अनि त्यसपछि मैले चाहिँ यसलाई चाहिँ छुट्टै ल्याएर गर्छु है भविष्यमा सिकाउनु पऱ्यो नि त ल मैले चाहिँ यहाँनिर ल्याएर राखेँ ल यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रिन स्क्रिनसँगै आयो त्यो ग्रिन स्क्रिन हटाउने तरिका चाहिँ कसरी हो त भनेको थाहा पाउनु पऱ्यो है ग्रिन स्क्रिन हटाउने तरिका भनेको यसमा राइट क्लिक गर्ने यहाँ चाहिँ के आउँछ भन्दाखेरि यहाँ ग्रिन स्क्रिन भनेर आउँछ है यता कतातिर ओके यो रिड छैन कन्ट्रोल अल्ट जी हानेर पनि ग्रिन स्क्रिनवाला त्यो त्यही क्लिकै नगरेर ऊ गर्न सकिन्छ है मैले चाहिँ यो पहिल्यै गरिसकेको थिएँ अनि त्यही भएर ट्याक्क यो यस्तो भएको छ अनि खास खास यस्तो हुन्छ है यो ओके यसलाई यस्तो यस्तो गरौँ न यसको ब्याकग्राउन्डमा के राख्नु पऱ्यो नि अडियो राख्नु हाम्रो पछाडिको देखिएन होइन पछाडिको देखाउनलाई के गर्नु त अब के गरौँ डबल क्लिक गर्दा ओके यो अफसेट भनेको चाहिँ के हो भन्दाखेरि यो अफसेटले चाहिँ यो पछाडिको ब्याकग्राउन्ड चाहिँ देखाउँछ कि यो बढाउँदै गयो भने चाहिँ पछाडिको ब्याकग्राउन्ड देख देखिरहेको छ है पहिलेसम्म यहाँ क्लोज भइरहेको थियो सानो हुँदाखेरि यो लो हुँदाखेरि भएको होइन अनि त्यसपछि यो अफसेट बढाउँदै बढाउँदै गयो भने पछाडिको ब्याकग्राउन्ड चाहिँ मजाले क्लियर तरिकाले देखिन्छ है है अनि त्यसपछि तपाईँको भिडियो नि मजाले क्लियर हुन्छ हल्कामा चाहिँ यो मजाले भयो नि होइन के भन्दाखेरि टोलरेन्सहरू यताउता यो मिलाउनु पऱ्यो आफूले अनि एज फिदर फिदर भनेको चाहिँ यो आफ्नो एजमा चाहिँ त्यो हुन्छ नि कतिको यो के शिक्षा गराउने कि है त्यही नि हो अब फेदर चाहिँ जति कम राख्यो त्यति नै राम्रो हो कम राख्यो मैले अनि ट्याक्क अहिले दामी देखिरहेको छ नि एज थिकनेस भनेको चाहिँ आफ्नो एजहरू चाहिँ कति थिक गर्ने भन्ने कुराहरू टोल रेन्ज भनेको चाहिँ त्यस्तै हेर्ने मैले टोल रेन्ज बढाउँदै गयो भने लेखेन त्यस्तै टोल रेन्ज यसको यो युट्युबको माथितिर हेर्नु त यो रेड को सेप देखिरहेको छ होइन सेप त्यो त हटाउनु पऱ्यो भने यो चाहिँ क्लिक गर्नु पर्ने हुन्छ अनि त्यस यो टोलनेस भनेको चाहिँ यसमा अलिकति सार्पनेस भन्ने कुरा हुन्छ होइन हल्का कम गरायो भने चाहिँ त्यही अनुसारले म्यानेज गर्दै जाने ट्याक्कसँग होइन बढाउँदै घटाउँदै जाने अनि कुन चाहिँ राम्रो हुन्छ त्यही अनुसारले चाहिँ कुन लेभलमा जाँदाखेरि चाहिँ हल्का राम्रो देखिन्छ अगाडिको यो हाम्रो अब्जेक्ट चाहिँ इमेज चाहिँ त्यति बेला नै छाड्दिने होइन ल यति ठिक छ है मलाई चाहिँ ल सब्सक्राइब अनि हिट नोटिफिकेसन टु द बेल आइकन भनेर हुन्छ नि त्योवाला पनि भयो है अब मैले चाहिँ अब यो तलको लेयर त चाहिएन मलाई मैले देखाउनुको लागि अब यसलाई चाहिँ कहाँनिर गएर पेस्ट गर्ने भन्ने कुरा हुन्छ है मैले चाहिँ कहाँनिर गएर गरेर राख्छु भन्दाखेरि यसलाई चाहिँ त्यसले लाग्छ है धेरै लामो भयो भयो सानो सानो क्लिप छ
सुरुबाट हेरौँ न। इलिमेन्टहरू हाल्यौँ हामीले अनि ग्रिन स्क्रिन पनि हेऱ्यौँ। अब ग्रिन स्क्रिनमा जे पनि गर्न सकिन्छ हजुरहरूले, अब जस्तो भिडियोहरू पनि आफ्नै अब होइन केही अब हजुरहरूले युट्युब चाहिँ स्टार्ट गर्न थाल्नुभयो भने अनि त्यो के कुराहरू सिकाउनु पर्ने छ होइन, मेसी ब्याकग्राउन्ड छ आफ्नो कोठामा भने चाहिँ मजाले ग्रिन स्क्रिन ल्याउने, ग्रिन स्क्रिन राख्ने पछाडि होइन, ग्रिन स्क्रिन सुट बित्यो हुन्छ नि टाइटन हुनुपर्छ फेरि मजाले होइन, यताउता त्यो हल्का ग्रिन स्क्रिन युज गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि खुम्चेको हुनुहुँदैन पछाडि ब्याकग्राउन्ड चाहिँ, हल्का स्ट्रेट हुनुपर्छ होइन, मजाले तन्केको हुनुपर्छ कतैतिर त्यो यदि खुम्चेको यताउता भयो भने, र अनि त्यसपछि लाइटनिङ चाहिँ प्रोपरली मिलिरहेको हुनुपर्छ। लाइटनिङले चाहिँ के फरक पार्छ भन्दाखेरि यदि लाइटनिङहरू भएन तपाईँको आफ्नो मेन आफ्नो जस्तै मैले ग्रिन स्क्रिन अगाडि बसेर चाहिँ काम गरिरहेको छु अथवा त्यो भिडियो चाहिँ रेकर्ड गरिरहेको छु अनि मेरो रिफ्लेक्सन चाहिँ पछाडि ग्रिन स्क्रिनमा पऱ्यो भन्दाखेरि पऱ्यो भने पछाडि ब्याकग्राउन्ड पछि ब्याकग्राउन्ड हाल्दाखेरि चाहिँ इफेक्ट गर्न सक्छ त्यो ब्याकग्राउन्डलाई चाहिँ। सो ग्रिन स्क्रिन युज गर्दाखेरि अति नै त्यो ध्यान दिनुपर्ने कुराहरू, त्यो मजाले मजाले सेटअप गर्दाखेरि चाहिँ लाइटिङहरू रिफ्लेक्सन पर्ने नपर्ने ठाउँमा राख्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँको ग्रिन स्क्रिन पनि खुम्चेको हुनु भएन, मजाले स्ट्रेट भएको हुनु भयो नि चारैतर्फबाट, त्यही नै ग्रिन स्क्रिन युज गर्दाखेरि चाहिँ। सो दिस इज प्रिटी मच अबाउट ग्रिन स्क्रिन। त्यसपछि अब हामी एन्डको लागि गरौँ है त, टाइटल कुराहरू भइसक्यो, हामीले ओपनरहरू कसरी हाल्ने हो, त्यसपछि यो सब्सक्राइब बटनहरू कसरी हाल्ने कुराहरू चाहिँ सिकिसक्यौँ होइन। अब टाइटलको कुरा चाहिँ एन्ड टाइटलहरू भन्ने हुन्छ होइन, अब हाम्रो जस्तै हुन्छ नि पहिले सानो सानोमा उहरू सङ जेसमा पनि हुन्छ त्यो, अब फिल्महरू हेर्दाखेरि पनि लास्टमा पनि अब क्रेडिट दिइरहन्छ को कसले गरेको के गरेको होइन, त्यो भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि यसको एन्ड क्रेडिटहरू जस्तै लोअर थट्स भन्छ, हामी लोअर थट्स पनि हालेर हेर्छौँ है। लोअर थट्स भनेको चाहिँ जस्तै एकजना मान्छे बोलिरहेको छ अरे है, एकजना यो स्क्रिनमा मान्छे बोलिरहेको छ तपाईँहरूले कस्तो देख्नुहुन्छ, जस्तै मिडियाहरू यताउतामा देखिराख्नु भएको छ नि त, जस्तै यो भिडियो प्ले भइरहेको छ, जस्तै अब यस्तो मात्रै लोअर थर्ड युज गर्दा नि भयो नगर्दा नि हुन्छ, मैले चाहिँ ग्रुप गरेर चाहिँ अङ्कुल गर्नुपर्छ, मैले सिङ्गल यसमा काम गर्नु लाग्छ नि त एउटा मात्रै है त। अब लोअर थर्ड भनेको चाहिँ यताबाट साइडबाट यताबाट आउँछ नि मजाले कि, यताबाट सानो मजाले एनिमेटेड भएर आउँछ अनि त्यसपछि त्यसमा चाहिँ सर्टेन केही कुरा लेखेको हुन्छ होइन, त्यो भनेको चाहिँ लोअर थट्सहरू। अनि टाइटल्समा गएपछि यहाँ गएर लोअर थट्स भन्ने छ है, लोअर थट्समा चाहिँ टन्नै चाहिँ यहाँ अब यस्तो होला होइन, अनि यस्तो कुन होला चाहियो आफूलाई, त्यही अनुसारले मजाले डाउनलोड गरेर अथवा यहाँ डाउनलोड पनि डाउनलोड गरेर युज गर्दा हुन्छ है, यहाँ टन्नै टन्नै छ मजाले युज गर्दा हुन्छ यहाँ चाहिँ। जस्तै मलाई चाहिँ अब मैले अब यहाँ डाउनलोड पहिले डाउनलोड भइसकेको कुराहरू चाहिँ हाल्छु होइन, एउटा कुरा यहाँ आएर हाल्छु, अब यसलाई हाल्दा यो त मैले प्रिभ्यू मात्रै गरेको डबल स्क्रिन कि त एड गर्नु पऱ्यो होइन, एड गर्नको लागि कि त के गर्नु पऱ्यो, मैले यहाँ गरी एड गरेँ है त, ल यसको छेउमा गएर एड गरेँ अनि त्यसपछि यहाँ गएर म चाहिँ के गर्छु भन्दाखेरि जस्तै मेरो नाम लेख्छु, मैले केही भनिरहेको छु अरे होइन भिडियोमा, यस्तै क्लिप छ अरे कि, ल अनि त्यसपछि यो भइहाल्यो, यसलाई चाहिँ अब कानेक्ट गरेर प्रेस गर्ने भन्ने कुरा हो, हल्का स्लो हुनसक्छ जस्तै यहाँ अब मैले पोजिसन लेख्छु आफ्नो, अब कि क्लिक भएन यहाँ गएर चाहिँ जस्तै सामसङ देखिरहेको छ नि यो ठुलो स्क्रिन भइसकेको चाहिँ सानो स्क्रिन क्या मिलाएर राखेँ मैले, अब माउसको ए माउसले अब भएन भने किबोर्डको एरो कीहरू युज गर्दाखेरि पनि हुन्छ अनि त्यसपछि यसलाई चाहिँ मैले माथि सिफ्ट गरेर अर्को है त, यो चाहिँ यसलाई भन्छ लोअर थर्ड है, यसलाई प्ले गरेपछि कसरी फेमस त प्रिजेन्ट गर्छ होइन, त्यही तरिकाले प्रिजेन्ट गर्छ यसरी प्रेजेन्ट गरेँ होइन, अब यसलाई चाहिँ कहाँ गरेर राख्नु त मैले होइन,
अब मैले यसलाई यहाँ माथि लगाएर यो स्टार्ट हुनुभन्दा अगाडि सुरुमा राख्दैछु, यहाँ राखिदिन्छु। यदि धेरै लेयर भइसक्यो होइन, अब हामीले यहाँ यो त सानो भयो कि यो होइन, अहिले मैले थोरैमा काम गरेर चाहिँ यदि हजुरहरूले मजाले यो मार्केटिङ सेक्टरहरूमा काम गर्न थाल्नुभयो भने एडभर्टाइजिङ कुराहरू गर्दाखेरि यति धेरै लेयरहरूमा काम गर्नुपर्ने हुन्छ आयो होइन, यो चाहिँ मजाले चाहिँ भएन। कार्गिल नाम गरेको अलिक लामोसम्म मिलिसेकेन्डमै भयो जस्तो आइरहेछ होइन मजाले। एनी यो लोवर थर्ड, लोवर थर्ड भनेको चाहिँ अब हामी चाहिँ लोवर थर्ड भइसकेपछि चाहिँ हामीले लास्ट कुरा गरेर एन्ड क्रेडिटहरू यसमा छैन टर्ने, अब एन्ड क्रेडिटहरू मजाले ल्याएर यहाँ राखिदिँदा हुन्छ होइन। आफै के हुन्छ कस्तो रहेछ भन्दाखेरि यहाँ यहाँ डबल क्लिक गरेर यहाँ यता हुन्छ नि यस्तो आउँछ कि, अथवा यस्तो कस्तो वाला हाल्नु मन छ आफूले जुन वाला हाल्दा नि यस्तो वाला हाल्नु भन्दा चाहिँ मलाई यो मन पर्यो ल त्यो हाल्नु नि। म चाहिँ अहिले यसमा चाहिँ सर्टेन चेन्ज चाहिँ गर्दिनँ होइन केही पनि, सर्टेन चेन्ज केही पनि गर्दिनँ मैले यसमा, यसमा अब यसमा अब आफैले के लेख्न मिल्छ भने यहाँ टन्नै अब आफ्नै अब के कसरी चेन्ज गर्ने भन्ने कुरा पनि सिकाइसकेँ मैले। र अर्को कुरा के सिकाउँछु भनेदेखि म चाहिँ यो चाहिँ भएन, अब यसलाई चाहिँ एक्सपोर्ट, अब एक्सपोर्ट गर्न सिकाउँदैन इन्क्रेडिट पनि भयो अनि इलिमेन्ट्सहरू स्किल स्किल चाहिँ अहिले एकछिन होइन, हामी चाहिँ दुई दुई वान टाइममा कति लेयरमा काम गर्न मिल्छ भन्नुभएको चाहिँ प्रकाशले। यसमा चाहिँ लेयरहरूमा जस्तै आफूले काम गर्दा गर्दै लेयर थपिँदै जान्छ अनि लेयरहरूमा चाहिँ जति बेला जेसमा पनि स्विच हुन मन लाग्यो कि, जस्तै मलाई यो लेयरमा काम गर्दा पनि भयो, यो लेयरमा काम गर्दा पनि भयो, यो लेयरमा चाहिँ जस्तै अब यसमा मिलिराखेन होइन मेरो अब मलाई अब इफेक्टै मन परेन भने चाहिँ अब यसमा गएर ड्रिल गर्दा पनि भयो कि है, कि त अब यसमा सर्टेन यसमा इफेक्ट चेन्ज गर्न नि मिल्यो होइन, अब अर्को इफेक्ट ल्याएर हाल्नु मिल्यो यसमा, जति बेला जुन लेयरमा काम गर्दा पनि केही फरक पर्दैन। वान टाइममा यो एउटै लेयर काम गर्नु, एउटै लेयरमा बसेर काम गर्नुपर्छ भन्ने हुँदैन, आफूले अब जुन लेयरमा गएर बस्न मन लाग्छ अथवा जुन लेयरमा बसेर चाहिँ काम गर्न मन लाग्छ त्यसमै मजाले काम गर्दा त्यही नै। अब यसमा चाहिँ अब सेभ गर्नु पऱ्यो नि त है, अब सेभ गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ एक्सपोर्ट भन्ने चाहिँ यतातिर छ होइन, अथवा यसमा चाहिँ हुँदो रहेछ भन्दाखेरि एक्सपोर्ट गरिदिँदा हुन्छ डाइरेक्ट है, एक्सपोर्ट गर्ने अनि त्यसपछि यहाँ डब्लुएमबी एचइबिसी अनि त्यसपछि मलाई लाग्छ धेरै उयोहरू चाहिँ जानि राख्नु पर्ने छैन, अनि एमपी फोर, एमपी फोरमा एक्सट्र्याक्ट गर्दा हुन्छ अनि आफ्नो डिभाइसहरू कुनमा चाहिँ जस्तै हुन्छ नि तपाईँले अब यहाँ आइ जस्तै स्मार्टफोनको लागि गर्नुभयो अनि त्यो भिडियोलाई चाहिँ आफ्नो स्मार्ट टिभीमा गएर प्ले गर्नु छ भने त्यस्तै उयो हुँदैन कि, अनि त्यही अनुसारले चाहिँ आफ्नो भिडियोहरू चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब आफूलाई स्मार्ट टिभी छ कि घरमा अब कुनमा गएर भिडियो हेर्ने होइन त्यो अनुसारले प्रेजेन्ट गर्दा हुन्छ, अथवा यो भिडियोलाई डाइरेक्ट चाहिँ केसमा गरिदिँदा युट्युबमा गएर आफ्नो युट्युब च्यानल चाहिँ सर्ट हुँदैन अनि दुःखै गर्नु परेन, एक्सपोर्ट गरेर डाइरेक्ट एक्सपोर्ट गरिदिनु त्यसमा एक्सपोर्ट गरिदिन्छ यस्तै। अनि भिमियो भने चाहिँ यस्तो थाहा भएन होइन, डिबिटी भनेको चाहिँ यो नै हो, पहिलाको सानो हुन्थ्यो नि, पहिला सानो सानोमा पहिला आजभोलि अप्सोलिट भइसक्यो, पहिला पहिला चाहिँ डिबिटी हेरेर हेरेर भिडियो हेर्नु सघाउनु थियो नि त क्यास त्यही होला हो, त्यस्तोमा एक्सपोर्ट पनि गर्न पाइयो। र म चाहिँ अहिले लोकल्ली माई कम्प्युटरमै गर्छु अनि त्यसपछि अब यहाँ सेभ टु भन्ने छ होइन, सेभ टुमा चाहिँ अब सबैलाई थाहा भएको त्यहाँ गएर सेभ गर्ने भन्ने कुरा, म चाहिँ अहिले बिएस यसमै गर्छु होइन, यसमा गऱ्यो अनि त्यसपछि माई भिडियो भन्ने छ यहाँ चाहिँ प्रोजेक्ट वान लेख्छु होइन, अनि त्यसपछि अब रेजुल्युसन भन्ने छ यसमा चाहिँ हजुरहरूले अब रेजुल्युसन अब कस्तो चाहियो होइन, बेस्ट चाहियो कि बेटर चाहियो कि गुड चाहियो, म चाहिँ अहिले अहिले भिडियो चाहिँ अलिकति छिटो एक्सपोर्ट होस् भनेर चाहिँ म चाहिँ गुड गर्छु होइन, अनि बेटर गऱ्यो भने त्यस्तै अनुसारले क्वालिटी बढ्छ होइन, अनि यो गुड गऱ्यो भने आफ्नो भिडियो क्वालिटी अलिकति कम हुन्छ बेटर भन्दा बेस्ट भन्दा चाहिँ त्यही नि हो।
त्यो कुराहरू चाहिँ रेजोल्युसन भनेको चाहिँ अब यो 1920x1080 पिक्सलमै गर्दा हुन्छ म्याक्सिमम् होइन, यो रेजोल्युसन चाहिँ ए 3480। अब यो ठुल्ठुलो स्क्रिनहरूमा होला होइन, नर्मल कम्प्युटरहरू यताउता धेरै जस्तो सपोर्ट गर्ने भनेको 1920x1080 नर्मल हामीले चलाउने भनेको त्यसमा काम गर्छौँ यसमा चाहिँ रेजोल्युसनमा। अनि बिटरेटहरू, बिटरेट चाहिँ तपाईँको जति बढी भयो तपाईँको फाइल साइज चाहिँ त्यति नै बढी हुन्छ होइन, यो बिटरेट चाहिँ जति जति दिन राख्दा हुन्छ अथवा कम राख्यो भने चाहिँ त्यही अनुसारले चाहिँ भिडियोको जुन साइज छ नि यो 23.4 MB लेखेको छ नि यतातिर होइन, त्यो भिडियो साइज चाहिँ त्यही अनुसारले घट्ने पर्ने हुन्छ। जस्तै मैले यहाँ लगेर 20,000 लगेर ओके गरिदिएँ भने यसको 57.8 MB भयो कि, भिडियो साइज बढ्यो नि त, भिडियो साइज बढाएर त केही पनि गर्नु छैन हामीलाई होइन। अनि 6,000 गरेर म चाहिँ पहिला केही 17.7 MB गरेँ, अनि त्यसपछि अरू के थिएछ इन्कोडर परेन स्याम्पल र फिचरहरू ठिक छ, त्यही यो अडियो कुराहरूमा पनि स्याम्पल फिचरहरूको कुराहरू म चाहिँ अब के गरिदिन्छु एक्सपोर्ट गरिदिन्छु होइन। बिटरेटहरू कम राख्यो भने ब्रो यो भिडियोको यो हुन्छ नि फाइल साइजहरू बढ्ने घट्ने चाहिँ हो, त्यो हाम्रो अब भिडियोको क्वालिटीहरू त्यसमा चाहिँ खासै इफेक्ट पर्दैन, क्वालिटीहरू त त्यही हो जति फाइल साइज बढी भयो त्यही राम त्यति नै राम्रो त हो, त्यस्तो खासै हामीले चाहिँ बिटरेटहरू त्यो कमै गरेर एक्सपोर्ट गर्दाखेरि हुन्छ नर्मल भिडियोहरू युट्युबहरू यताउता हुँदाखेरि है त। यही हो भिडियो फोटोहरूमा टेक्स्टहरू कसरी राख्ने, सपोज लिरिक्स भिडियोहरू बनाउनु पऱ्यो भने ए ब्रो यसमा चाहिँ एक्चुली म हल्का आइडिया दिन्छु तपाईँलाई, यो एक्सपोर्ट भइसकोस् क्या कामै गर्न मिल्दैन कि एक्सपोर्ट हुँदाखेरि चाहिँ एफपिएसको कुरा हाम्रो सिम्पल भिडियोको लागि हामीले नर्मल भिडियोजहरूको लागि चाहिँ 29.something कति छ होइन, 30 FPS इज अब द बेस्ट होइन त्यो भिडियोहरूको लागि, हाम्रो गेमिङहरूमा हुन्छ नि जति एफपिएस बढी भयो फ्रेम पर सेकेन्ड त हो, 1 सेकेन्डमा चाहिँ कतिवटा फ्रेम राख्ने भन्ने कुराहरू, जस्तै गेमहरूमा चाहिँ 120 राखिरहेको हुन्छ, हाम्रो पब्जीहरू यताउतामा 60 FPS समथिङ कति होला होइन, त्यो कति स्मुथनेस रन गर्ने, हाम्रो चाहिँ यो भिडियोको लागि 30 FPS 30 FPS चाहिँ बेस्ट नै हुन्छ ब्रो। अब यसको कुरा यो कुरा गर्दा गर्दाखेरि चाहिँ अब फिल्म बनाएर होइन, अब यदि इफ यु वान्ट टु हुन्छ नि टेक दिस भिडियो एडिटिङ एज अ प्रोफेसनल इन यर लाइफ करियर होइन, मजाले भिडियो एडिटिङ चाहिँ नेप जस्तो इफ यु वान्ट टु टेक इट सिरियसली अनि त्यसपछि प्रोफेसनल तरिकाले लानु छ भने चाहिँ यो अति नै बवाल हो कि भिडियो एडिटिङ भनेको चाहिँ होइन, मिलियन्स अफ पैसा कमाइरहेको हुन्छ मान्छेहरूले बाहिरतिर होइन, बट देन नेपालमा चाहिँ अब त्यस्तो खासै प्रोफेसनल भिडियो एडिटिङ छैन, मलाई त के लाग्छ होइन यो भिडियो क्यामेरा रेड क्यामेरा भएपछि भिडियो एडिटिङ गर्छ जस्तो लाग्छ मलाई, त्यही भएर फिल्महरू त्यस्तो राम्रोहरू सिनेमेटिक हुँदैन अनि त्यसपछि त्यस्तो राम्रो भइरहेको हुँदैन, जुन एक्सपेक्टेसन हुन्छ यो हलिउड यताउता हेरेर होइन, नेपालको चाहिँ अलिकति कम रहेछ, प्रोफेसनल अलिकति छन् त छन् होइन नेपालमा, पढ्दैन नेपालमा चाहिँ अलिकति पैसा नभएर दे विल फ्लाइ अलिक फरेन कन्ट्रीमा त्यहीँ काम गर्छ होइन, स्कोप चाहिँ टन्नै छ यसको नेपालमा पनि, इभन एनिमेसनहरूको कुराहरू अनि त्यसपछि मार्केटिङहरूको अलि अहिले चाहिँ अहिले डिजिटल मार्केटिङ इज द मजाले हुन्छ नि खतरा हो नि त, अहिले त राइज भइरहेको नि त डिजिटल मार्केटिङ, इभन इन नेपाल अब लले चाहिँ डिजिटल मार्केटिङ गर्न चाहिँ दिन्छु भनेको छ, अफिसियली नोटिस त आएको छैन होला, जुस आइसकेपछि चाहिँ मजाले ग्रोअप हुन्छ यहाँको डिजिटल मार्केटिङ कम्पनीहरू, त्यसमा पनि भिडियो एडिटिङहरू अनि त्यसपछि यो एनिमेसनको कुराहरू होइन त्योहरू हुन्छ। 46 जना भएछौँ हामी, ल ठिक छ यो भइसक्यो होइन यो अब यहाँ यहाँ त अनि जस्तै अब यहाँ अब फाइन टार्गेट होइन, फाइन टार्गेट भनेको चाहिँ अब आफ्नो भिडियो चाहिँ कहाँ गरेर प्लेस भयो त्यही नै हो यहाँ छ होइन, हामी चाहिँ सबै भिडियोहरू चाहिँ अब युज गरेर फाइनली यस्तो भिडियो बन्यो होइन, त्यस्तो राम्रो त्यस्तो नराम्रो छैन नि त क्वालिटी पनि।
सिम्पल हो यो चाहिँ, सिम्पल भिडियो एडिटिङ, हल्का अलिकति रेन्डरमा प्रब्लम हुन्छ, यताउता प्रब्लम हुन्छ, अनि भनेर मात्र मैले चाहिँ हल्का कन्सेप्ट मात्रै दिएको त्यही। अब यस सर्ट सेसनमा 2 घन्टाको सेसनमा मजाले त्यही अब आफ्नो भिडियोहरू नै खिचेर अनि यहाँ ल्याएर राख्नु चाहिँ अलिकति अलिक गाह्रो नै हुन्छ होइन, सिङ्गल लेभल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सर्ट सर्ट, अनि त्यसपछि थुप्रो छ, अनि त्यसपछि यही नै हो नि। अब मैले चाहिँ यसलाई चाहिँ अब सेभ पनि गर्नुपऱ्यो प्रोजेक्ट होइन, यहाँ फाइलमा जाने सेभ गर्ने होइन प्रोजेक्ट चाहिँ, कहाँ गएर सेभ गर्ने, अब त्यही अलिकति ठाउँमा गएर सेभ गर्छु म चाहिँ होइन, प्रोजेक्ट वान यहाँ गएर सेभ गऱ्यो भने यसको चाहिँ छुट्टै फोल्डर बन्छ है। तपाईँले चाहिँ अब मैले के कारणवश यस्तो भएर कि सेभ प्रोजेक्ट भएन हटेँ होइन, यो हटाएँ अब त्यही ठाउँमा गएर चाहिँ मैले प्रोजेक्ट ओपन गरेर अनि त्यसमा त्यसमा चाहिँ काम गर्न पाएँ कि मैले, सुरुमै गर्दाखेरि हुन्छ यो काम चाहिँ मैले लास्टमा गरेँ होइन, किनभने बत्ती सत्ती गएको बेला तनाव हुन्छ नि त, नेपालमा अब कुलमान पनि छैन, जति बेला पनि जानसक्छ, आफ्नो प्रोजेक्टहरू चाहिँ अगाडि नै सेभ गरेर राख्दाखेरि बेस्ट हुन्छ। भइहाल्छ प्रकाश ब्रो, यदि हामी पछि होइन अब यो फिल्मवाला त बेसिक हो नि त नर्मल, अब भिडियो एडिटिङ हो नि त लाइट भिडियो एडिटिङ सफ्टवेयर भन्छ त्यसलाई चाहिँ है, अनि तपाईँको अब पछि एडोब प्रिमियर प्रो अनि त्यसपछि आफ्टर इफेक्टहरू पनि हामीले सिकाउने प्लानहरू गर्दैछौँ, सो स्टे कनेक्टेड, अनि त्यसपछि हाम्रो फेसबुक पेज, अनि त्यसपछि इभन देयर इज युट्युब होइन हाम्रो च्यानल पनि छ, अनि त्यसमा त हामीले नर्मली भिडियोहरू पोस्ट गरेर आउँछ, त्योहरू हेर्नु होला। अघि लिरिक्सको कुरा गर्दै हुनुहुन्थ्यो एकजनाले, म त्यो पनि देखाइदिन्छु, फोटोसप, फोटोसप पनि हुन्छ ब्रो है, फोटोसप इलिस्ट्रेटर, अस्ति भर्खर क्यानभा गराएको थियो हामीले, अनि त्यसपछि यो ऊहरू, इफ यु आर टेक्निकल गाय होइन टेक गिक्स, अनि यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको कुराहरू, वी आर प्लानिङ टु मेक यो बुट क्याम्प होइन, 1 मन्थ, इट विल लास्ट अप टु 1 मन्थ, अनि त्यसपछि कति पनि हुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ फाइनलाइज गरेर चाहिँ हामी चाहिँ स्टार्ट गर्छौँ। डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड युट द नोटिफिकेसन बेल रे, ल ठिक छ है, अनि यो प्रोजेक्ट स्टार्ट भयो नि त होइन, यो यो सेभ प्रोजेक्ट सेभ गर्नु चाहिँ पर्छ क्या, प्रोजेक्ट सेभ गरेर मजाले कतै ठाउँमा राख्नु पऱ्यो, किनभने नेपालमा बत्ती जान्छ, लोड सेडिङ प्रब्लम हुन्छ है, लेयरहरूको कुराले त अब त सब बुझिहाल्छ। अब म चाहिँ के गर्छु, सबै डिलिट गरिदिएँ, म चाहिँ यो डिलिट गर्नु भन्दाखेरि नि म चाहिँ यस्तो गरेर न्यू प्रोजेक्ट स्टार्ट गर्छु। अब यहाँ इन्स्टाग्राम जस्तै यहाँ न्यू प्रोजेक्टमा चाहिँ के आएको छ भने 16:9 होइन, 16:9 भनेको 1920x1080 हो कि, त्यसको पिक्सल होइन, त्यसलाई नै अब फ्र्याक्सनमा यताउता गरेर 16:9 रेसियो गराएको, 1:1 भनेको चाहिँ जस्तै यो 1080x1080 इन्स्टाग्राममा भिडियो लोड गर्नु पऱ्यो भने होइन, पोर्ट्रेटहरू स्ट्यान्डर्डहरू सिनेमाहरू भयो होइन, सिनेमाहरूमा मैले चाहिँ 16:9 नै गरेँ, अनि द प्रोजेक्ट हेज मोडिफाइड, डु यु वान्ट टु सेभ द चान्सेस ल है। अब अघि ब्रोले भनेको त्यो पनि हेरौँ ल होइन, यस्तो छ अरे कि, 3-4 इमेज हालौँ न, केही फरक भएन, मसँग त अहिले डिजिटल भिडियो केही पनि छैन, ए ल्याउने होइन, अब यसरी राख्ने होइन, अब गाना त मलाई अब आउँदैन, गाना हेर्नुपर्छ, टाइटल छ, टाइटल छैन, यसमा चाहिँ के हाल्नु पऱ्यो भन्दाखेरि टाइटल्सहरू यस्तो हुन्छ कि, यसमा खोज्नु पर्छ ओपनर्सहरू कस्तो कस्तो रहेछ, डोर्स पढेन टाइटलहरूमा, टाइटलहरू मतलब यो सब टाइटलहरू कस्तो रहेछ, सब टाइटल भनेको चाहिँ मुनि फिल्मको आउँछ नि तलतिर के है, सब टाइटलहरू टाइटलहरू गएर मैले एउटा हाल्छु, यो हालिदियो हालेँ होइन, ल है ब्रो, चाहिन सक्छ
एउटा गाना भनौँ न, गाना गाउँछ, कपी गरौँ न म्युजिकमा। अनि त्यसपछि मैले चाहिँ यहाँ सेभ गर्नु ठुलो भयो होइन, यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि सानो बनाउनु पर्यो। यस्तो खासै अब यति खासै त आउँदैन नि होइन, यतिमा त आएर बिचमा राख्नु हल्का बढाइ साइज यसमा टेक्स्ट एनिमेसन पनि सिक्नुपर्छ है। यसमा चाहिँ कस्तो छ भन्दाखेरि यति मात्र गराएँ मैले चाहिँ अलिकति डेमोको लागि, अरू सबै आफै एक्सप्लोर गर्दा हुन्छ। अब यसमा डबल क्लिक गरेपछि हजुरहरूलाई के हुन्छ भन्दाखेरि टाइटलमा डबल क्लिक गरिसकेपछि यसको के पनि गर्नु मिल्छ भन्दाखेरि यो चेन्जहरू गर्नु मिल्छ होइन, यस्तो भइदिन्छ कस्तो अब आफूलाई कस्तो मनपर्छ त्यही अनुसारले इफेक्टहरू प्रिसेटहरू चल्न सक्यो है। ल मलाई यो मन पऱ्यो यो टिकट। ल अनि यो टेक्स्टलाई चाहिँ कस्तो तरिकाले चाहिँ प्रेजेन्ट गर्ने क्या अब होइन, मैले चाहिँ अब यहाँदेखि स्टार्ट गर्दाखेरि नर्मल प्रेजेन्ट यस्तरी आइरहेछ होइन, यस्तै आइरहेछ हुन्छ र यसमा चाहिँ सङ प्ले गर्दाखेरि नि अझै दामी सुन्छ होइन। र मैले चाहिँ यसो के गरेँ भन्दाखेरि एनिमेसन पनि हाल्छु, एनिमेसन भन्ने ट्याब छ यहाँ आयो होइन, यस्तो कस्तो कस्तो एनिमेसन हुन्छ होइन सब एक्सप्लोर गर्ने आफूले कस्तो कस्तो सुरु गर्ने क्या आफ्नो इमेजहरू एनिमेसनहरू। जस्तै एक कुरा मैले अब यहाँ एउटा यहाँ राखेको कन्ट्रोल सी कन्ट्रोल बी यहाँ आएर बस्छु यहाँ, यस्तो गर्दाखेरि चाहिँ कन्भर्ट हुन्छ प्लेयरलाई छेउमा लगेर कन्ट्रोल सी गरेर कन्ट्रोल सी गर्ने यो कपी गएर मान्छेहरूतिर आएर बस्छ कन्ट्रोल होइन, यसले आएर कन्ट्रोल बी गरेँ फेरि प्लेयरलाई राख्यो होइन। ल अब चाहिँ मलाई यसरी आयो यो यो एनिमेसन फेरि अर्को चेन्ज गर्नु यसमा यो एनिमेसन राखेर एनिमेसन हाल्न आयो होइन हजुरहरूलाई, अब त एनिमेसन हाल्नेमा त डबल क्लिक गर्ने छाडिदिनु ओके अहिले प्ले गरौँ त, आवाज चाहिँ छैन होइन अडियो हालेको छैन मैले एडिसनवाला अडियो हालिदिने यहाँ तत्त्व लगाएर अनि मजाले टाइम त्यो टाइम पनि मिलाउनु पऱ्यो क्या, अब ड्युरेसन पनि यसमा ड्युरेसन मिलाउनु त केही पनि छैन है, यहाँ जानियो यहाँ ड्युरेसन भन्ने हुन्छ टाइम ड्युरेसनहरू कति समयसम्म प्ले गर्नेलाई 5 सेकेन्डसम्म भइरहेछ अहिले भनेपछि कति छ 10 सेकेन्डसम्म चलिरहेको भने त्यो अडियो फाइल 10 सेकेन्डसम्म बढाइदिउँ। उसमा चाहिँ यो कसरी अब बनाउन आउँछ भने गीत गाउँदै मजाले अब क्विसिङ गर्छ भने इट क्यान हेल्प यु आउट है मजाले। अब त्यही नि हो अब अरू बेसिक कुराहरू के चाहिँ स्प्लिट स्क्रिनमा चाहिँ अब भनेको अघि भनेको कुराहरू होइन, स्प्लिट स्क्रिनमा के हुन्छ भन्दा दुइटा भिडियो प्ले गर्न मिल्छ कि यसले चाहिँ दुइटा डिस्प्ले प्रोभाइड गर्छ होइन, मैले यहाँ राखिसकेको छु र यो भिडियो भिडियोको फाइलहरू चाहिँ मैले अब यहाँ स्याम्पल भिडियोमा गएर यसलाई चाहिँ यहाँ यसमा गएर ट्र्याक मात्रै गर्ने होइन, अनि त्यसपछि यसलाई चाहिँ यतातिर प्ले गर्नु भन्छ अरे मलाई होइन, अब दुइटा भिडियो सँगै प्ले हुन्छ कि एउटै एउटै डिस्प्लेमा दुइटा भिडियो सँगै प्ले हुन्छ, यदि यस्तो ऊहरू गर्नु मन छ भने होइन एउटै सिङ्गल स्क्रिनमा चाहिँ डबल भिडियोहरू मल्टिपल भिडियोहरू प्ले गर्नु मन छ भने आइरह हुन्छ नि यस्तो पनि गर्नुपर्छ स्लो भयो। ल यो लास्ट टाइम लियो होइन यो छाडिदिउँ मैले खासै टाइम छैन हामीसँग त्यसमा र यहाँ चढ्नै सक्यो स्याम्पल भिडियोहरू यो ऊहरू पनि चाहिरहेको हुन्छ कतिको लागि
यस्तोहरू पनि छ, 2025 यस्तो यस्तो भिडियो यस्तोहरू हाल्नु मन छ भने काउन्ट डाउनहरू चाहिरहन्छ। यो त म्याक्सिमम् भिडियो गर्दाखेरि काउन्ट डाउन पनि यही नै हो। काउन्ट डाउनहरू सुरुमा भिडियो स्टार्ट गर्दाखेरि अथवा त्यसमा कतिलाई काउन्ट डाउन चाहियो भने स्पिड स्क्रिनको कुराहरू पनि बुझ्यो होइन। यो त अब जति लामो गरायो त्यति भिडियो एक्सटेन्ड हुँदै अनि त्यसपछि के हुँदै जाने कुरा भयो, स्पिड स्क्रिनको कुरा पनि भयो। यही नै हो, दिस इज अल एबाउट फिल्मर। आई होप दिस भिडियो एडिटिङ सेसन एज हल्का हुन्छ नि, हल्का ऊ चाहिँ गऱ्यो होला हजुरहरूलाई, अलिकति सिम्प्लिफाई चाहिँ गऱ्यो होला भिडियो एडिटिङ भनेको थाहा नभएको मान्छेहरूलाई चाहिँ कसरी एडिट गर्ने भिडियो, अनि त्यसपछि कसरी कसरी यसमा ल्याएर चाहिँ भिडियोहरू राख्न सकिन्छ। अनि यु क्यान स्टार्ट विथ द बेसिक के, अब हुन्छ नि आफूले अब आज सिक्यो अनि त्यसपछि आफूले प्रोजेक्ट गरेन यताउता भने चाहिँ यतिकै डिमिनिस हुन्छ कि यो कुराहरू मजाले चाहिँ आफूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ सबै कुराहरू, बिस्तारै सिकिन्छ सबै कुराहरू एक्सप्लोर गर्दै जाने। युट्युबमा पनि टर्ने भिडियोहरू छ, जस्ट मैले चाहिँ युट्युबमा पनि टर्ने भिडियो छ नि, तर हाम्रो चाहिँ त्यो लर्निङ एटिट्युड चाहिँ हुनुपर्छ कि हामीलाई सिक्नको लागि। आई हेभ लर्न फ्रम युट्युब के सबै कुराहरू, इभन यो प्रिमियर प्रोहरू आफ्टर इफेक्ट्स आई हेभ लर्न फ्रम द्याट के युट्युब नै, युट्युब इज द बेस्ट प्लेटफर्म। माथिबाट भिडियोमा लोक हालेर सो गर्नु पऱ्यो भने ब्रो लाइक हाउ टु जुम इन आउट, जुम इन आउट पिक्चर, हाउ टु एड लोगो इन द भिडियो, हाउ टु एड पिक्चर इन द भिडियो लाइक लोगो टप अफ भिडियो ब्रो। ओके है, यो कुराहरू चाहिँ सर्ट आउट गरिदिइहालौँ सुरु है, हाउ टु एड पिक्चर्स ब्रोले भनिहाल्यो, यो कुराहरू चाहिँ आज एजेन्डामा थिएन। ल ठिक छ होइन, यो यो भिडियो प्ले भइरहेको छ होइन, हामीलाई चाहिँ यहाँनिर आएर लोगो हाल्नु पऱ्यो होइन, आई विज ह्याप अफ लोगो। यो हाल्नु मन हाल्नु पऱ्यो यहाँलाई कपी गर्नु पऱ्यो नि त, यहाँ इम्पोर्टेन्ट होइन भिडियो लोगो ल राख्नु पऱ्यो नि। लोगो भनेको पिएनजी हुन्छ एउटा जेपिजी हुन्छ, इफ यु डोन्ट नो अबाउट पिएनजी एन्ड जेपिजी, जेपिजी र पिएनजी भनेको के हो भन्दाखेरि इफ यो हुन्छ नि, यो पिएनजीमा छ अहिले चाहिँ, मैले चाहिँ यहाँ ल राख्ने र यो त सानो छ है, मैले यहाँ के गर्नुपर्छ होइन। यो त पिएनजी भनेको के हो भन्दाखेरि यसको ब्याकग्राउन्ड चाहिँ देखिँदैन कि है, यो अगाडिको मेन अब्जेक्ट चाहिँ जुन हजुरहरूले एडोबी फोटोसप गर्नुभएको छ भने केही अब्जेक्टहरू के बनाउँदै हुन्छ भने त्यसलाई चाहिँ सेभ गर्नुभयो अरे होइन, आर्टबोर्डमा अथवा समथिङ त्यसैन, अनि यसलाई चाहिँ मजाले यसरी नै राख्ने ब्रो इमेज पनि, इमेज चाहिँ म देखाउँदिनँ यही नै हो इमेजलाई सम्झिने, यसलाई चाहिँ त्यो चाहिँ जेपिजी फर्मेटमा भयो है, जस्तै इमेज पनि हेर्छ, इमेज पनि ल्याएर राखिदिउँ न त्यसो भए, यसलाई यहाँ राख्ने भिडियो प्ले हुन्छ। अब इमेजले त पुरै कभर गरिदिएर होइन, इमेज जान्नु पऱ्यो, इमेजले कभर गरिदियो भने सानो गराउनु पऱ्यो यसलाई होइन, सानै प्रेजेन्ट गर्ने धेरै प्रेजेन्ट गर्दा केही छ होइन, अब यसमा टाइटलहरू यताउता राख्ने राख्ने यसरी राख्ने है, लोगो पनि आयो इमेज पनि आउँछ है यसमा, अब लोगोलाई एक्सटेन्ड गर्नु पऱ्यो, अब यसको लेयरमा होइन फुल एक्सटेन्ड गर्नु पऱ्यो लोगोहरूले भन्दाखेरि चाहिँ अब आफूले यस्तो देखाउनु त्यही नि ब्रो, लोगो र पिएनजी र इमेजहरू राख्ने तरिका, हाउ टु एड पिक्चर्स इन द भिडियो होप। सुभाष ब्रो आई थट यो क्लियरिफाई भयो होला है कसरी हाल्ने, हाउ टु एड लोगो इन द भिडियो, सेम क्वेसन है सुभाष ब्रोले भनेको जस्तै क्वेसन हो, भिडियोमा पिक्चर लोगो हालेर सो गर्नु पऱ्यो ब्रो लाइक हाउ टु जुम इन आउट पिक्चर होइन, मोस्ट रिक्वेस्टेड है यसमा चाहिँ जुम इन आउट भन्ने हजुरले इफेक्ट भन्नुभएको के भन्नुभएको होइन, तर ती भिडियोहरूलाई सो गर्दाखेरि चाहिँ यही नै हो नर्मल भनेको चाहिँ सुरुमा हाल्दाखेरि चाहिँ यो क्रप युवर गर्नु हुन्छ कि है, र मैले यसमा ल्याएर यसमा राख्दाखेरि चाहिँ के भयो भन्दाखेरि कभर गरिदियो नि त तलको ब्याकग्राउन्डै खोपिदियो, यसमा के गर्न मिल्छ भन्दा यसमा क्लिक गरेर यहाँ चाहिँ यो यसलाई सानो ठुलो गरेर रिसाइज गर्ने अप्सन आउँछ, यसलाई चाहिँ सानो गराइदिने पछाडिको चाहिँ यो यो भिडियोलाई चाहिँ इफेक्ट नगरोस् होइन, यही नै हो। And if you want guys, if you want to connect with me in Facebook, Instagram, there is Mohan Rao thai, mera chai, Facebook name pan. We can talk there about video editing if you guys have faced many problems, if any problems, you can ping me out. Thank you so much everyone.